verse below describe change of state, which of them are used for talking about भनेर भनेको छ है त। यसको बारेमा कुरा गरौँ। चेन्ज इन साइज। अब साइजको चेन्जलाई चाहिँ के वर्बले हामी कुरा गर्छौँ त भन्दाखेरि जस्तै एक्सपान्ड, कन्ट्र्याक्ट, त्यस्तै गरी स्ट्रेङ्क, त्यस्तै गरी स्ट्रेच अनि स्वेल है। स्ट्रेच, स्वेल, त्यहाँ स्वेल ठ्याक्कै पुगेन, मैले लेखिनँ पनि। त्यसपछि सोलिड बिकमिङ लिक्विड लाइक के भनिन्छ त मेल्ट हुनु। आइसक्रिम मेल्ट हुन्छ, आइस मेल्ट हुन्छ, अथवा यु क्यान से डिजल्भ हुनु। लिक्विड्स बिकमिङ सोलिड, यसलाई सेट हुनु अथवा फ्रिज हुनु भनेर भनिन्छ। लिक्विड्स बिकमिङ ग्यास भनेको हामीले साइन्समा पढेका छौँ इभ्यापोरेट हुनु, इभ्यापोरेट। त्यसपछि ग्यासेस बिकमिङ लिक्विड भनेको कन्डेन्स हुनु, कन्डेन्सेसन भनेर पढेका छौँ, कन्डेन्स हुनु। ठिक छ, ओके। अब हाम्रो लास्ट वान छ, एकदमै रमाइलो छ है, यो चाहिँ एकदमै सजिलो छ, रमाइलो छ। ओके, माथिपट्टि सर्टेन वर्डहरू दिएको छ, वर्बहरू दिएको छ। अब यसलाई तल राख्नु पर्यो, करेक्ट कुन हुन्छ त भनेर है त। वाट ह्यापन्स वेन यु भनेर भनेको छ, के हुन्छ त। पुट अ लम्प अफ आइस इन अ ग्लास अफ लेमोनेड भनेर भनेको छ। के हुन्छ त तब जब तपाईँले आइस हाल्नुहुन्छ लेमोनेडमा भनेपछि अभियसली के हुन्छ, इट मेल्ट्स, इट मेल्ट्स। वाट ह्यापन्स वेन यु लिभ अ पुलोभर इन हट वाटर, जब तपाईँले पुलोभरलाई छोड्नुहुन्छ हट वाटरमा त्यो खुम्चिन्छ, इट श्रिङ्क्स है, इट श्रिङ्क्स। त्यसपछि लिभ लिक्विड सिमेन्ट अन ग्राउन्ड, के तपाईँले चाहिँ लिक्विड सिमेन्टलाई चाहिँ ग्राउन्डमा छोड्नु भयो भने के हुन्छ त, त्यो सेट हुन्छ है। हाम्रो फर्स्टमा दिएको छ इट सेट्स है, मैले लेखिनँ भने मात्रै, इट सेट्स। वाट ह्यापन्स वेन यु लिभ अ बल अफ वाटर आउटसाइड इन द सन, के हुन्छ त तपाईँले घाममा एउटा बलमा पानी राख्नुभयो भने, इट इभ्यापोरेट्स है। हामीले लाइक यो वाटर साइकलमा इभ्यापोरेट्स अनि के त इभ्यापोरेसन कन्डेन्सेसनको बारेमा पढेकै छौँ। वाट ह्यापन्स वेन यु लिभ अ बल अफ वाटर आउटसाइड एट द साउथ पोल, साउथ पोल भनेको जाडो ठाउँ, साउथ पोलमा चाहिँ पानी लगेर राख्नुभयो भने के हुन्छ त, जम्छ, अभियसली इट फ्रिजेस, इट फ्रिजेस। वाट ह्यापन्स वेन यु लिभ अ बल अफ हट वाटर इन फ्रन्ट अफ अ मिरर, के हुन्छ त, कहिले तपाईँले गरेर हेर्नु भएको छ भनेदेखि यु विल नो, इट कन्डेन्सेस है। त्यो चाहिँ कन्डेन्सेसन हुन्छ, लाइक वाटरको के त बाफ चाहिँ जान्छ र मिररमा चाहिँ कन्डेन्सेसन भएर फेरि झर्छ। ओके, पुट अ लम्प अफ सुगर इन ए कफी, के हुन्छ, डिजल्भ हुन्छ, त्यही मिल्छ, डिजल्भ, इट डिजल्भ्स। वाट ह्यापन्स वेन यु ब्लो into a balloon, obviously it expands, it expands. What happens when you pour cold water onto hot metal भनेर भनेको छ, के हुन्छ त, when you put cold water onto hot metal, it contracts है, त्यो चाहिँ contract हुन्छ। What happens when you leave rice in a bowl of water भनेर भनेको छ, के हुन्छ त, फुल्छ है। लाइक इफ यु लिभ राइस इन अ बल विथ वाटर ओभरनाइट, त्यो बिहान उठेर हेर्दाखेरि चाहिँ अलिकति फुलेको देखिन्छ, इट स्वेल्स है, इट स्वेल्स। र लास्ट छ कन्जेल भनेर छ, के त, फिल अ बोल विथ ब्लड एन्ड लिभ इट, के हुन्छ त भन्दाखेरि इट कन्जेल्स भनेर छ। कन्जेल भनेको चाहिँ सेमी सोलिड हुनु हो है। तपाईँले इफ यु हेभ सिन ब्लडलाई चाहिँ एकछिन केहीमा राखेर छोड्यो भनेदेखि चाहिँ सेमी सोलिड हुन्छ है, भनेको इट कन्जेल्स भनेर भनेको। ठिक छ, ओके। यो भयो हाम्रो के त भन्दाखेरि युनिट
13 को इम्पोर्टेन्ट मिनिङ इन्टु वर्ड्सको क्लास 12 को एक्सर्साइज है त। अब यसमा केही नबुझ्नु भएको छ, केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन बक्समा भएको नम्बरमा फोन गरेर पनि मलाई यो समस्या भयो, मलाई यो बुझाइदिनु भन्नुभयो भनेदेखि वी विल अभियसली हेल्प यु। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी यो भिडियोमा क्लास 12 को इङ्ग्लिस मिनिङ इन्टु वर्ड्सको युनिट 8 गर्न जाँदैछौँ है त। यदि बुक छ भने बुक पल्टाउनु होला, बुक छैन भने पनि ठिकै छ। मैले यहाँ एक्सर्साइजको स्क्यान गरेर लिएको छु, यही हेर्न सकिन्छ है। हामी यो भिडियोमा चाहिँ ठ्याक्कै इम्पोर्टेन्ट कुन छ त ग्रामर पोर्सनहरू के आउन सक्छ त त्यो मात्रै गर्छौँ है त। ओके, ल सुरु गरौँ। फर्स्टमा छ 8.1 मा गुड एन्ड ब्याड इफेक्ट्स चुज भनेर छ। चुज वर्ड्स फ्रम द लिस्ट एन्ड राइट सेन्टेन्सेस विच ह्याभ बिन द सेम मिनिङ एज दोज बिलो भनेर भनेको छ है। अब यो 1 नम्बर हेरौँ त, यसको जे मिनिङ छ त्यसलाई चाहिँ लेख्नु पर्यो। के लगाएर त भन्दाखेरि यहाँ दिएको वर्डहरू छ, यो वर्डहरू लगाएर लेख्नु पर्यो। ठिक छ, हेरौँ न त। When they, 1 number, when they took the drug, it was more difficult for them to think rationally भनेर भन्नु पर्यो। अब ड्रगले उनीहरूलाई ऱ्यासनली थिङ्क गर्नको लागि गाह्रो बनायो भनेर हामीले एन्सरमा लेख्नु पर्यो। अब कसरी लेख्ने होला त? स्टार्टिङ दिएको छ द ड्रग, मैले यहाँ तल लेखेँ द ड्रग। ड्रग के हुन्छ होला त भन्दाखेरि मेड इट मोर डिफिकल्ट। त्यहाँनेरि मेक इट मोर डिफिकल्ट छ, हामीले त पास्टमा गर्नु पर्यो नि त। सो मेड इट मोर डिफिकल्ट। द ड्रग मेड इट मोर डिफिकल्ट देम टु थिङ्क ऱ्यासनली। टु थिङ्क ऱ्यासनली। ठिक छ, बुझ्नुभयो? अब सेकेन्डको गरौँ। अब एक दुईचोटि गर्दै जाँदाखेरि त तपाईँहरूलाई आइहाल्छ। ओके, 2 नम्बर। When they took the drug, they didn't worry about the future भनेर भनेको छ। अब द ड्रगदेखि सुरु गर्नु पर्यो। उनीहरूले ड्रग लिएपछि उनीहरूले चाहिँ आफ्नो भविष्यको बारेमा चिन्ता गर्न छाडे होइन, चिन्ता गरेनन् भनेपछि ड्रगले चाहिँ उनीहरूलाई चाहिँ रोक्यो भनेर चाहिँ कुरा गर्नु पर्यो फ्युचरको बारेमा चाहिँ वरी गर्नको लागि। अब माथिबाट कुन चाहिँ वर्ड चाहिँ कुन चाहिँ वर्ब करेक्ट हुन्छ होला त भन्दाखेरि आई थिङ्क स्टप चाहिँ मोर एप्रोप्रिएट हुन्छ होला। हेरौँ है त। द ड्रग स्टप्ड, पास्टमा लेख्नु पर्यो। स्टप्ड देम टु वरी अबाउट द फ्युचर। अबाउट द फ्युचर भनेर लेखेँ। 3 When they took the drug, they were able to forget all their problems भनेर भनेको छ। द ड्रग, ओके, माथिबाट कुन वर्ड ठिक हुन्छ होला? यसो हेर्नुहोस् त, अलो। अलो भन्दा आई थिङ्क इनेबल इज बेटर है त। द ड्रग इनेबल्ड them to forget all their problems. Similarly, 4 when they took the drug, they could relax and enjoy themselves more easily. भनेपछि उनीहरूलाई चाहिँ इजी बनायो भनेपछि यहाँनिर मेक इट इजियर छ। हेर्नुहोस् त, सजिलै हामीलाई दिएको छ भनेदेखि सुरु गर्नु पर्यो द ड्रग। द ड्रग made it easier them to relax and enjoy themselves भनेर लेख्नु पर्यो। themselves more easily, you can add that too. Okay, 5 although there was a shortage of food, people still wanted to take the drug भनेर भनेको छ। अब सर्टेज भए पनि
है उनीहरूले चाहिँ ड्रग खान छोडेनन् भनेर भनेको छ सर्टेज भयो तर उनीहरू चाहिँ यहाँनिर यसो हेर्दाखेरि डिस्करेज भएनन् भन्ने कुरा गरौँ इभन द फुड shortage didn't even the food shortage didn't discourage them from taking the drug. 6 number. Because of the economic crisis, the government had to take some device action भनेर भनेको छ अब the economic crisis forced the government to take some decisive action भनेर भन्नु पर्यो that is force. 7. After the new law was introduced, people still took the drug. The new law encouraged to take the drug even more. My bad, that is 8 number. And 7-1 नयाँ ल इन्ट्रोड्युस गरे पनि उनीहरूले चाहिँ ड्रग खान छोडेनन् भनेपछि प्रिभेन्ट गरेन भन्ने कुरा गरौँ 7 नम्बर the new law didn't prevent them from taking the drug. 9. When the drug was exported, the islanders didn't have to work more than 1 day a week. भनेको छ अब हाम्रो के बाँकी छ त भन्दाखेरि एउटा सेभ बाँकी छ अर्को अलो बाँकी छ है त 9 exporting the drug saved the islander from having to work more than 1 day a week. अब हाम्रो लास्टमा छ अलो लास्ट one 10. When the drug was exported, they were able to sit in the sun all day long भनेर भनेको छ This allowed them to sit in the sun all day long. That's it. है सजिलो छ अब 8.4 मा छ course of action भनेर है अब change the suggestions below using ought to, ought not to, might as well र there is no point in. फर्स्टमा यिनीहरूले भन्न खोजेको के हो त भन्ने कुरा हेरौँ है रुल फर्स्टमा छ ought to भनेको के हो त भन्दाखेरि यो चाहिँ गर्नुपर्छ है it should be done भनेर भनेको हो it should be done यसको ठ्याक्कै उल्टो ought not to आउने बित्तिकै यो चाहिँ गर्न हुन्न it should not be done भनेर भनेको यस्तै गरी might as well भनेको यो काम गर्दा चाहिँ राम्रो तर गरिरहनु चाहिँ कम्पल्सन छैन गरिरहनु आवश्यक छैन है भनेर भनेको might as well ले it is better to do but no compulsion है आवश्यक छैन गर्दा राम्रो नगर्दा नि ठिकै छ हाम्रो लास्टमा छ there is no point in भनेको के होला त यो चाहिँ यो काम गर्नु चाहिँ बेकार छ हैन यसको कुनै पोइन्ट नै छैन औचित्य नै छैन it is useless to do ठीक छ यति बुझेपछि थोरै अब यहाँ माथिको एक्जाम्पल हेरौँ let's not take the lift
he only lives on the first floor. अब फर्स्ट फ्लोरमा बस्छ भनेदेखि लिफ्ट चढेर जानुको कुनै महत्त्व छ त? लिफ्ट भन्दा बरु हिँडेर गए चाँडै पुगिन्छ नि त. सो यहाँनिर के भनेको छ त? देयर इज नो पोइन्ट इन टेकिङ द लिफ्ट. ठिक छ. अब लिफ्ट चढ्नुको कुनै महत्त्व नै छैन, औचित्य नै छैन. अब थोरै एकचोटि यसको रुल एउटा स्ट्रक्चर हेरौँ है त. जहिले पनि लेख्दाखेरि सब्जेक्ट प्लस ought to अथवा ought not to र might as well सँग verb 1 plus object लाग्छ है. र अर्को there is no point in सँग there is no point in सँग verb 4 plus object लाग्छ. हाम्रो माथि पनि के छ त? there is no point in taking है, verb 4 plus object लाग्छ. अब यति कुरा जानेपछि चाहिँ हामीले यो एक्सरसाइज गर्न सजिलो हुन्छ. ओके 1 हेरौँ त के भनेको रहेछ 1 मा. डोन्ट टेक ए चिल्ड्रेन टु सी द्याट फिल्म, इट विल फ्राइटेन देम भनेर भनेको छ. त्यो फिल्म हेर्न नलगा आफ्नो छोराछोरी बच्चाबच्चीलाई. किन भन्दाखेरि त्यो फिल्म चाहिँ डरलाग्दो छ भनेपछि लग्न हुन्न है. भनेको के हो त? हाम्रो यहाँनिर हेर्नुहोस् त, ought not to भनेर भनेको हो. सो हामीले के भन्छौँ त? यो ought not to take your children to see that film. Similarly to let's not sell it, it's not worth anything anyway भनेर भनेको छ. यो नबेचौँ, यसको कुनै पनि भ्यालु छैन भनेपछि त यो बेच्दा पनि नबेच्दा पनि केही फरक पर्ने भयो त? यसको कुनै भ्यालु नै छैन, पैसा नै आउँदैन भनेपछि त इट इज युजलेस हो नि त. हो. सो हामीले युजलेस कुरा भयो भने के भन्ने भनेको छ? देयर इज नो पोइन्ट इन. सो मैले लेखेँ देयर इज नो पोइन्ट इन. नो पोइन्ट इन पछि के आउँछ त? verb 4 आउँछ. नो पोइन्ट इन selling it. There is no point in selling it. 3. Why don't we give it away? It's not worth anything anyway भनेर भनेको छ है. हामीले यो दिँदा हुँदैन, यसको त केही पनि भ्यालु नै छैन हैन. यसलाई चाहिँ अरू कसैलाई दिदिउँ भनेर भनेको छ. भनेपछि अब यसमा यो युजलेस त पक्कै हैन, तर इट इज बेटर टु डु इट. तर कुनै पनि कम्पल्सन छैन भन्ने कुरा गर्नुपर्छ यसमा. वी माइट एज वेल गिभ इट अवे. वी माइट एज वेल गिभ इट अवे. 4. Don't ask him, he doesn't speak English. हेर्नुहोस् त, उसलाई नसोधा, ऊ इङ्ग्लिस नै बोल्दैन होइन. उसले इङ्ग्लिसै नबुझेपछि उसलाई केही सोध्यो भने केही त्यसको रिजल्ट आउँछ त? आउँदैन नि. इट इज युजलेस. सो मैले के लगाउँछु? देयर इज नो पोइन्ट. देयर इज नो पोइन्ट इन verb 4 plus object asking him. 5 number. Why don't you take a pullover? You have got plenty of room in your case भनेर भनेको छ. सो अब किन पुल गर्दैनौ त भनेर भनेको छ हैन. सो अब पुल गरे राम्रो तर कम्पल्सन छैन भन्ने कुरा गरौँ. You might as well take a pullover. You might as well take a pullover. थोरै तल सार्दिउँ. ओके, यहाँ गरौँ 6. के भनेको छ? Why don't you take a pullover? It might turn cold भनेर भनेको छ.
भनेपछि तिमीले यो काम चाहिँ गर्नुपर्छ है, तिमीले अब पुलोभर चाहिँ लिनुपर्छ है भनेर भनेको छ। इट सुड बी डन भनेपछि ought to लगाऊ। you ought to take a pullover, take a pullover। ओके 7 नम्बर र 8 नम्बर आई विल लिभ अप टु यु है त, तर म भन्न चाहिँ भन्छु लेट्स नट टक अबाउट इट नाउ, द चिल्ड्रेन आर लिसनिङ भनेर भनेको छ होइन। चिल्ड्रेनहरूले सुनिरहेका छन्, अहिले कुरा नगरौँ भनेपछि अहिले कुरा गर्नु भएन, इट सुड नट बी डन भनेपछि के लगाउनु पर्यो त मलाई भन्नुहोस्, ought not to। अब यसलाई भन्नुहोस् वी ought not to talk about it now। इजी छ। ओके 8 लेट्स नट आर्ग्यु अबाउट इट, द्याट वोन्ट सल्भ द प्रब्लम। अब यो कुरामा चाहिँ आर्ग्यु नगरौँ, यसले समस्याको समाधान दिँदैन भनेपछि अब आर्ग्यु गरेर केही काम छ त? आई डोन्ट थिङ्क सो, इट्स युजलेस होइन र, इट इज युजलेस टु डु। सो तपाईँले के लगाउनुहुन्छ, देयर इज नो पोइन्ट इन आर्ग्युइङ अबाउट इट है त। ल यो दुईवटा चाहिँ तपाईँहरूले गर्नु होला र बिग्रियो भनेदेखि यु क्यान आस्क डाउन इन द कमेन्ट बिलो, हामी एन्सर दिइहाल्छौँ। ओके सिमिलरली अगाडि बढौँ 8.5 मा, एडभाइजिङ अन अ चोइस। एकचोटि एक्जाम्पल स्टडी गरौँ अनि अगाडि बढौँ। एक्जाम्पल shall we go by bus भनेर भनेको छ। एले बीले एन्सर दियो, नो देयर इज नो पोइन्ट इन वेटिङ फर द बस, इट्स ओन्ली अ सर्ट डिस्टेन्स। एकदमै छोटो डिस्टेन्स छ, बसलाई कुरिरहनुमा पोइन्ट नै छैन। अब देयर इज नो पोइन्ट इन भनेको के हो, इट इज युजलेस टु डु इट भनेर भनेको हो नि त। अथवा नो इट्स नट वर्थ वेटिङ फर द बस, तपाईँले दुवै प्रयोग गर्न सक्नुहुन्छ। र सीले भन्यो यु माइट एज वेल वाक, उसले चाहिँ एउटा अल्टरनेट होइन के त अर्को एउटा चाहिँ यो चाहिँ गर है, वाट इज बेटर टु डु भनेर चाहिँ भन्यो। अब यसलाई मैले स्ट्रक्चरमा लेख्दाखेरि माथिकै स्ट्रक्चर हो, देयर इज नो पोइन्ट इन प्लस फर प्लस अब्जेक्ट प्लस यहाँनिर रिजन एउटा थप्छु है। ल मैले तल लेखेँ सजिलो हुन्छ होइन, हतार छैन नि तपाईँहरूलाई। ओके आई डोन्ट थिङ्क सो तपाईँहरूलाई के हतार छ, मलाई पनि छैन। सो म यहाँ के लेख्छु त, देयर इज नो पोइन्ट इन अथवा इट इज नट वर्थ प्लस फर प्लस अब्जेक्ट अनि रिजन होइन, अब्जेक्टमा रिजन भनौँ न। र अर्को चाहिँ यु माइट एज वेल प्लस verb1 प्लस वाट इज बेटर टु डु भनेर चाहिँ हामीले गर्नु पर्यो। ओके लेट्स डु द एक्सर्साइज। वर्क इन 3 भनेर भनेको छ, हामी त 2 जना मात्रै छौँ, तपाईँ र म मात्रै, त्यही पनि केही छैन, हामी गरिहाल्छौँ। ल यस्तै माथिको जसरी गर्नु पर्यो। 1 नम्बरमा डु यु थिङ्क आई सुड किप अल दिज ओल्ड क्लोथ्स भनेर भनेको छ एले है। एले भनेको त्यो भइहाल्यो, मैले बीदेखि लेखेँ। अब बीले भन्छ यो क्लोथहरू राख्नुमा चाहिँ केही महत्त्व छैन, यो एकदम फोहोर भइसक्यो, पुरानो भइसक्यो भनेर भन्नु पर्यो। नो देयर इज नो पोइन्ट अथवा इट इज नट वर्थ पनि लेख्न सक्नुहुन्छ, सेम थिङ। देयर इज नो पोइन्ट इन किपिङ all these old clothes they are too dirty अथवा they are old भनेर पनि लेख्न सक्नुहुन्छ, they are too dirty भनेपछि अब सीले चाहिँ एउटा अल्टरनेट दिनु पर्यो, might as well लगाएर। yes you might as well recycle it अथवा give them to a beggar भनेर भनौँ न, give them to a beggar। ठिक छ। ओके सिमिलरली 2 what shall we do with the money, invest it भनेर भन्यो एले है। अब बीले अब अहिले इन्भेस्ट गर्नुमा चाहिँ वर्थ नै छैन, इट इज युजलेस, देयर इज नो पोइन्ट इन इन्भेस्टिङ इट। किन भन्दाखेरि चाहिँ अहिले मार्केट एकदमै डाउन छ, इट इज रिस्की भनेर भनौँ न, हुन्छ। ओके नो there is no point in investing it is risky
र सीले भन्छ yes you might as well, you might as well. अब अल्टरनेट एउटा कुनै बेटर उपाय उसलाई भन्नु पर्यो. You might as well deposit it in the bank. Deposit it in the bank. In the bank. Okay, similarly 3. Should I send this letter first class भनेर भनेको छ है. अब फर्स्ट क्लास भनेको छ एकदमै इम्पोर्टेन्ट लेटर छ, अलि चाँडो चाहिँ पठाउने अनि त्यसलाई चाहिँ अलि के त एक्सपेन्सिभ लाग्ने चाहिँ फर्स्ट क्लास हो है त. ओके, अब बीले भन्छ देयर इज नो पोइन्ट इन सेन्डिङ दिस फर्स्ट क्लास. नो, देयर इज नो पोइन्ट इन sending this letter first class. किन भन्दाखेरि चाहिँ it is not so important. It is not so important. अब सीले भन्छ you might as well. Yes, you might as well. You might as well send it to the second class. To the second class. भनेर भन्न सकियो. ठीक छ. ओके, अब 4 नम्बर हेरौँ. लेट्स गेट अ बिगर वासिङ मेसिन भनेर भनेको छ. अब एले भन्नु पर्यो देयर इज नो पोइन्ट हैन, यो हामीले अलि ठुलो वासिङ मेसिन लिएर आएर चाहिँ काम नै छैन किनकि यो एकदम एक्सपेन्सिभ छ, हामीलाई चाहिँदैन भन्ने कुरा गर्नु पर्यो. नो, there is no point in getting a bigger one. It is too expensive. It is too expensive. अब सीले एउटा अल्टरनेट कुनै उसलाई चाहिँ उपाय भन्नु पर्यो. yes, we अथवा you, same thing. We might as well get a smaller one. अलि सानो लिएर आए भइहाल्यो नि हैन, smaller one. Okay, 5 number. 5. Maybe we ought to keep some of this ice cream for Mary भनेर भनेको छ हैन. हामीले यो केही आइसक्रिम चाहिँ मेरीको लागि राख्दियौं भनेर भनेको छ है त. अब बीले भन्छ राख्दा कुनै पनि महत्त्व छैन, इट इज युजलेस हैन. देयर इज नो पोइन्ट अथवा इट इज नट वर्थ. देयर इज नो पोइन्ट इन किपिङ इट फर Mary. किन भन्दाखेरि ऊ चाहिँ बिरामी छ. सी वोन्ट कम. सी वोन्ट कम. अब सीले भन्छ यस, यो सबै हामी नै खाइदिउँ. हुँदैन, हुन्छ ल. वी माइट एज वेल eat them up. Eat them up. ल, अब 6 र 7 I will leave up to you. गर्नु होला, तर हामी डिस्कस चाहिँ गर्छौं फेरि. 6. Do you think we should go to school today? भनेर भनेको छ. आज स्कुल जानुमा कुनै महत्त्व नै छैन किनकि आज सैटरडे हो. सैटरडे इज होलिडे. No, there is no point in going to school today. It is a holiday today. र सीले भन्छ हामी घुम्न जाउँ न त, सिनेमा हेर्न जाउँ न त भनेर. Yes, we might as well go to cinema. 7. I think I will make a bookcase भनेर भनेको छ. अब बुककेस बनाउनुमा चाहिँ देयर इज नो पोइन्ट. किन भन्दाखेरि चाहिँ मसँग एकदमै कम बुक छ. नो, देयर इज नो पोइन्ट इन मेकिङ अ बुककेस. यु हेभ अ फ्यु बुक्स भनेपछि सीले भन्छ बुककेस भन्दा एउटा टेबल नै बनाऊ न त. यु माइट एज वेल मेक अ टेबल भनेर यसरी भन्न सक्नुहुन्छ. ओके, द्याट लिड्स टु द एन्ड अफ दिस भिडियो है. यो भिडियोमा चाहिँ हामीले युनिट 8 को इम्पोर्टेन्ट
एक्जामको भ्यूबाट चाहिँ इम्पोर्टेन्ट हुने क्वेसनहरू ग्रामरहरू गऱ्यौँ बुकको है। अब यसरी नै हामीले सबै युनिटहरूको इम्पोर्टेन्ट ग्रामर सेक्सन गरेका छौँ। यु क्यान चेक देम आउट इन आवर प्लेलिस्ट है त। ओके, त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी क्लास 12 को युनिट 12 गर्दैछौँ, कम्पेरिजन है। अब फर्स्टमा छ 12.3 मा कम्पेयरिङ प्राइसेस भनेर है। यहाँनिर देख्न सक्नुहुन्छ, मैले ठ्याक्कै त्यहाँको एक्सरसाइजको स्क्यान गरेर लिएको छु। कम्पेयर द प्राइसेस अफ द थिङ्स बिलो इन द सेम वे भनेर माथि एक्जाम्पलमा जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो। ठिक छ, ओके। फर्स्टमा छ 3 पिसको वान हेर्नुहोस् त 25 पाउन्ड्स पर्दो रहेछ। 25 पी, आई थिङ्क इट्स पाउन्ड्स। अनि फ्रोजन पिसको चाहिँ 48 पाउन्ड्स भनेर पर्दो रहेछ। भनेको 10 पिस चाहिँ सस्तो रहेछ, फ्रोजन पिस चाहिँ महँगो रहेछ। अब कतिले महँगो कतिले सस्तो भन्ने कुरा गरौँ। ठ्याक्कै हेर्नुहोस् त 25 टू जा कति हो त 50 हो। ठ्याक्कै नियरली आधा नै बढी पर्दो रहेछ होइन, ट्वाइस एज एक्सपेन्सिभ हुँदो रहेछ नि त हो। अब म के भन्छु त भनेर भन्दाखेरि मैले यहाँ लेखेँ है त, माथि तपाईँले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। अब फ्रोजन पिस चाहिँ ट्वाइस महँगो छ 3 पिस भन्दा भनेर म कुरा गर्छु। फ्रोजन पिस आर नियरली ट्वाइस एज एक्सपेन्सिभ as tinned peas. यस्तै गरी अर्को प्याटर्नमा लेख्दाखेरि फ्रोजन पिस कस्ट about twice as much as, माथि तपाईँले एक्जाम्पल हेर्न सक्नुहुन्छ बुकमा, twice as much as tinned peas। ठिक छ। टुमा के छ, कटन सिड्स भनेर छ। के छ त, कटन सिड्सको चाहिँ 14 पाउन्ड्स पर्दो रहेछ र सिल्क सिड्सको चाहिँ 150 पाउन्ड्स भनेर पर्दो रहेछ। अब हेर्नुहोस् त कतिले चाहिँ बढी छ त भनेपछि 14 into 10 भनेको चाहिँ कति हुन्छ त, 14 into 10 भनेको 140 हुन्छ। नियरली कति त 10th अथवा 11th होइन, 11th नै भनौँ न, हुन्छ। ओके, 11 टाइम चाहिँ बढी पर्दो रहेछ सिल्क सिड्सहरू। भनेपछि कटन सिड्स आर एबाउट अब अघि मैले 11 टाइम्स बढीको कुरा गरेँ, तर मैले कटन सिड्स चाहिँ सस्तो छ भन्नको लागि त 11th एज एक्सपेन्सिभ एजको कुरा गर्नु पर्यो। कटन सिड्स आर एबाउट एन 11th एज एक्सपेन्सिभ एज सिल्क सिड्स। ठिक छ। र अब अर्को अगाडि सिल्क सिड्स भनेर हेरौँ। सिल्क सिड्स कस्ट एबाउट, अब चाहिँ 11th टाइम, एबाउट 11 टाइम्स
as much as cotton seeds है सिल्क सेड्स चाहिँ 11 टाइम्स चाहिँ महँगो रहेछ र अर्को भनेको चाहिँ cotton seeds are about an 11th the price है माथिको जस्तै यो फर्स्ट को जस्तै an 11th the price of silk seeds ठीक छ ओके यस्तै गरी अरु गरौँ 3 मा के छ त हेर्नुस् त ओलिभ ओइल को लाइक 2 पाउन्ड्स पर्दो रहेछ र कर्न ओइल को चाहिँ 99 लाइक दिस इज लाइक सेन्स है लाइक पी भनेको चाहिँ सेन्स ओके यो पी भनेको चाहिँ पेन्स हो है सिंगल युनिटलाई चाहिँ पेनी भन्छ अनि 100 पेन्स इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 1 पाउन्ड हुन्छ है त भनेपछि 99 पेन्स भनेपछि 2 पाउन्ड हुनको लागि त नियरली ट्वाइस भयो नि त हैन भनेको ओलिभ ओइल चाहिँ 2 टाइम्स बढी एक्सपेन्सिभ रहेछ भन्ने कुरा गर्नु पर्यो हुन्छ ओके ओलिभ ओइल is about twice as expensive as corn oil यस्तै गरी olive oil costs about twice as much as corn oil यस्तै गरी corn oil चाहिँ आधा पर्छ olive oil भन्दा भन्ने कुरा गरौँ corn oil is about half of the price of olive oil है यो चाहिँ मैले माथिको एक्जाम्पलकै आधारमा चाहिँ गरिराखेको छु ओके 4 फर्स्टमा लेदर ग्लोभ्स को चाहिँ 8 पाउन्ड्स पर्दो रहेछ भनेदेखि चाहिँ वुलन ग्लोभ्स को चाहिँ 2 पाउन्ड 75 सेन्ट्स जति पर्दो रहेछ अब 2 पाउन्ड 75 सेन्ट्स लाई चाहिँ कति हुन्छ त 8 पाउन्ड पुग्नको लागि भनेदेखि चाहिँ नियरली 8 है त सरी नियरली 3 टाइम्स को कुरा गरौँ लेदर ग्लोभ चाहिँ 3 टाइमले एक्सपेन्सिभ छ भन्ने कुरा गरौँ है त leather gloves are 3 times as expensive as woolen gloves यस्तै गरी leather gloves cost about 3 times as much as woolen gloves र अर्को हाम्रो लास्ट स्ट्रक्चर फलो गर्नु पर्यो इज अबाउट है त woolen gloves are about a third the price of leather gloves भनेर छ ठीक छ ओके अब यो 5th one छ यो चाहिँ मैले तपाईको लागि छोडिदिएँ तर म डिस्कस गर्छु है त कलर टिभी को कति पर्दो रहेछ त 310 पाउन्ड्स तर ब्ल्याक एन्ड व्हाइट टिभी को मात्र 60 पाउन्ड्स भनेपछि नियरली भन्दा पनि 5 टाइम्स एक्सपेन्सिभ रहेछ कलर टिभी भनेपछि मैले अब के भन्छु त कलर टिभी इज अबाउट 5 टाइम्स एज एक्सपेन्सिभ एज ब्ल्याक एन्ड व्हाइट टिभी Color TV costs about 3 times as much as black and white TV. Then the last one, black and white TV is about 1/5 the price of color TV. है यसरी म बनाउँछु ठीक छ ओके देन अब अगाडि बढौं
12.4 मा है मेजरिङ अदर डिफरेन्सेस भनेर छ जसमा राइट द अदर नाउन्स इन द टेबल भनेर भनेको छ। अब एक्सपेन्सिभ भन्ने बित्तिकै प्राइस, डिप भन्ने बित्तिकै कतिको गहिरो छ त भन्दाखेरि डेप्थ, हाई अथवा टल भनेपछि हाइटको कुरा गरौँ हाइट, वाइड विड्थ, थिक थिकनेस कतिको बाक्लो छ त थिकनेस, लङ कतिको लामो छ त केही कुरा भनेपछि त्यसको लम्बाइको कुरा आउँछ लेन्थ, हेभी कतिको गरम छ त कतिको त्यसको वेट छ त भन्दाखेरि हेभी केसँग रिलेट हुन्छ वेट, फास्ट केसँग रिलेट हुन्छ स्पिड। ओके ठीक छ ल अब हामी अगाडि बढौँ। यो है 12.6 मा छ। Now change these sentences below into comparative sentences using than अथवा र as है त यो दुवै गरौँ। 1. The exam is not usually very difficult, but this year it was quite tough. है एक्जाम प्राय गाह्रो हुँदैन थियो तर यो वर्ष अलि गाह्रो क्वेसन आयो। ठीक छ भनेपछि मैले फर्स्टमा than लगाउनु पर्यो। The exam was tougher this year. Tougher this year. पहिलाको भन्दा than it usually is. Usually is. यस्तै गरी पहिलाको जस्तो इजी थिएन भन्नको लागि मैले as लगाउँछु। This year the exam wasn't as easy as it usually is. Okay. Second one too. हैन कलर चेन्ज गरेर लेखौँ न, मेरो ह्यान्डराइटिङ राम्रो नभए नि अलिकति भए नि राम्रो देखोस् न। 2. I had imagined my landlady would be in her 50s, but she turned out to be 30. है मैले चाहिँ मेरो घरको ल्यान्डलेडी भनेको चाहिँ अब घरको मालिक हैन, म चाहिँ भाडामा बस्छु कसैको घरको रेन्टमा बस्छु भनेदेखि त्यो घरको मालिक भनौँ न हैन, मैले चाहिँ मेरो घरको ल्यान्डलेडी चाहिँ 50 हैन अलि बुढी नै भइसक्नु भएको होला भनेर भन्ठानेको थिएँ, तर उहाँ त भर्खरको 30 वर्षको हुनुहुँदो रहेछ, 30 एराउन्डमा हुनुहुँदो रहेछ भनेपछि मैले सोचेको भन्दा चाहिँ उहाँ चाहिँ यङ्गर हुनुहुँदो रहेछ है, जवान हुनुहुँदो रहेछ भनेर कुरा गर्नु पर्यो। माई ल्यान्डलेडी है फिमेललाई ल्यान्डलेडी, मेललाई ल्यान्डलर्ड भनेर भन्छ, इज younger than I had imagined her to be. I had imagined her to be. यस्तै गरी मैले सोचेको भन्दा चाहिँ के त मैले सोचेको जस्तो चाहिँ उहाँ बुढी हुनुहुँदो रहेछ भनेर एज ओल्ड एज को कुरा गरौँ। माई ल्यान्डलेडी isn't as old as I have imagined her to be. I have imagined her to be. Similarly, 3 मा his parents would like him to work hard, but he doesn't. उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ एकदमै मेहनतले काम गरोस् जस्तो लाग्छ तर उसले गर्दैन भनेपछि उसको प्यारेन्ट्सलाई चाहिँ है his parents would like him to work. His parents would like him to work harder than he does. यस्तै गरी उसले चाहिँ उसको प्यारेन्ट्सले भने जसरी हार्ड वर्क गर्दैन, एज हार्ड एज को कुरा गरौँ। he doesn't work as hard as his parents would
like him to do. 4 number. The washing machine makes a lot of noise, although it used to be fairly quiet. है अहिले चाहिँ एकदमै धेरै नोइज बनाउँछ, पहिला चाहिँ अलि कम नोइज गर्थ्यो भन्ने कुरा छ। भनेपछि पहिलाको भन्दा अहिले एकदम नोइजियर भएको छ भनेर ध्यान लगाउँ। The washing machine is noisier than it used to be. र अर्को पहिलाको जस्तो क्वाइट छैन, as quiet as को कुरा गरौँ। The washing machine isn't as quiet as it used to be. Okay. And 5 number. You said I would enjoy the film, but in fact I didn't like it very much. तिमीले त भनेको थियो मैले त फिल्मलाई इन्जोय गर्थेँ तर मलाई त्यस्तो मन परेन भनेर त्यहाँ भनेको छ। अब यसलाई ध्यान र as को कुरा गरौँ है त। मैले तिमीले भनेको भन्दा कम इन्जोय गरे भन्ने कुरा गरौँ ध्यान लगाएर। I enjoy the film less than you said I would do भनौँ न। I enjoy the film less than you said I would do. Okay. अब मैले इन्जोय गरिन, I didn't enjoy the film as much as you said I would do. You said I would do. Okay. 6. I had hoped to do quite a lot of work today, but I have only managed to do a little भनेर भनेको छ। मलाई लागेको थियो कि मैले अलि धेरै काम गर्छु आज, तर मैले त एकदम थोरै काम गरेँ भनेर छ है। अब यसलाई गरौँ। मैले सोचेको भन्दा कम काम गरेँ भनेर फर्स्टमा ध्यान लगाउँ। I had done less work today than I had hoped to do. त्यसपछि I haven't done as much work today as भनौँ न, much work today as I have hoped to do. Okay. And then एउटा 7 को पनि गरिहालौँ न है त। 7. They could have helped me a lot, but in fact they hardly helped me at all. है उनीहरूले धेरै मलाई मद्दत गर्न सक्थे तर उनीहरूले एकदमै कम गरे है, एकदमै कम हेल्प गरे भनेर भनौँ। फर्स्टमा ध्यान लगाउँ। They helped me far less than they could have done. यस्तै गरी उनीहरूले मलाई त्यति हेल्प गरेनन्। They didn't help me as much as they could have done. उनीहरूले गर्न सक्थे तर त्यति हेल्प गरेनन्। They could have done भनेर छ। ठीक छ? ओके। अब 8 र 9 छ। As usual, I will leave this last 2 to you. है यो चाहिँ गर्नु होला र एकचोटि म भन्छु, एकचोटि डिस्कस चाहिँ गरौँ न है। 8. I hadn't expected her to be very angry, but in fact she was absolutely furious. मैले उनी यति धेरै रिसाएकी छिन् जस्तो लागेको थिइन तर उनी त एकदमै रिसाएकी रहेछिन्, absolutely furious। भनेपछि
She was much more furious than I had expected her to be. अब अर्को एङ्ग्री को क्वाइट अथवा काम गरौँ न. She was not as calm as I had expected her to be. 9. 50 people had been invited but 80 came. हेर्नुस् त 50 जनालाई मात्रै बोलाएको 80 जना आएछन् भनेपछि धेरै जना आए. फार मोर पिपुल आए हामीले इन्भाइट गरेको भन्दा. फार मोर पिपुल केम देन वी ह्याड इन्भाइटेड. अर्को people didn't come as few as we had invited. ठीक छ, people didn't come as few as we had invited भनेर भन्न सकियो है. यो चाहिँ थोरै एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ भनेर हामीले गर्यौं है. यो भयो हाम्रो युनिट 12 को है कम्पेरिजन गर्ने. र यस्तै गरी हामीले इम्पोर्टेन्ट ग्रामर सेक्सन सबै च्याप्टरको गरेका छौं. तपाईले सबै यस्तै गरी पढ्न सक्नुहुन्छ. नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा छ, हेर्न सक्नुहुन्छ है त. त्यति भन्दै नबुझेको केही क्वेशन छ, केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ. डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ. त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य, पिस. नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ. आज हामी क्लास 12 को युनिट 12 गर्दैछौं कम्पेरिजन है. अब फर्स्टमा छ 12.3 मा कम्पेयरिङ प्राइसेस भनेर है. यहाँनिर देख्न सक्नुहुन्छ मैले ठ्याक्कै त्यहाँको एक्सरसाइजको स्क्यान गरेर लिएको छु. कम्पेयर द प्राइसेस अफ द थिङ्स बिलो इन द सेम वे भनेर माथि एक्जाम्पलमा जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो. ठीक छ, ओके. फर्स्टमा छ 3 पिसको 1 हेर्नुस् त 25 पाउन्ड्स पर्दो रहेछ. 25 पी आई थिंक इट्स पाउन्ड्स. अनि फ्रोजन पिसको चाहिँ 48 पाउन्ड्स भनेर पर्दो रहेछ. भनेको टिन्ड पिस चाहिँ सस्तो रहेछ, फ्रोजन पिस चाहिँ महँगो रहेछ. अब कतिले महँगो कतिले सस्तो भन्ने कुरा गरौँ. ठ्याक्कै हेर्नुस् त 25 टु जा कति हो त 50 हो. ठ्याक्कै नियरली आधा नै बढी पर्दो रहेछ हैन. ट्वाइस एज एक्सपेन्सिभ हुँदो रहेछ नि त. हो, अब म के भन्छु त भनेर भन्दाखेरि मैले यहाँ लेखेँ है त. माथि तपाईले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ. अब फ्रोजन पिस चाहिँ ट्वाइस महँगो छ 3 पिस भन्दा भनेर म कुरा गर्छु. फ्रोजन पिस आर नियरली ट्वाइस एज एक्सपेन्सिभ एज टिन्ड पिस. यस्तै गरी अर्को प्याटर्नमा लेख्दाखेरि फ्रोजन पिस कस्ट about twice as much as. माथि तपाईले एक्जाम्पल हेर्न सक्नुहुन्छ बुकमा. twice as much as टिन्ड पिस. ठीक छ. 2 मा के छ कटन सिड्स भनेर छ. के छ त कटन सिड्सको चाहिँ 14 पाउन्ड्स पर्दो रहेछ र सिल्क सिड्सको चाहिँ 150 पाउन्ड्स भनेर पर्दो रहेछ. अब हेर्नुस् त कतिले चाहिँ बढी छ त भनेपछि 14 into 10 भनेको चाहिँ कति हुन्छ त 14 into 10 भनेको 140 हुन्छ. नियरली कति त 10th अथवा 11th हैन. 11th नै भनौँ न, हुन्छ. ओके, 11 टाइम चाहिँ बढी पर्दो रहेछ सिल्क सिड्सहरू. भनेपछि कटन सिड्स आर अबाउट अब अघि मैले 11 टाइम्स बढीको कुरा गरेँ. तर मैले कटन सिड्स चाहिँ सस्तो छ भन्नको लागि त 11th एज एक्सपेन्सिभ एज को कुरा गर्नु पर्यो. कटन सिड्स आर अबाउट एन 11th as expensive as silk seeds. ठीक छ. र अब अर्को अगाडि सिल्क सीड्स भनेर हेरौँ. सिल्क सीड्स costs about अब चाहिँ 11 टाइम about 11 times
as much as cotton seeds है सिल्क सेड्स चाहिँ 11 टाइम्स चाहिँ महँगो रहेछ र अर्को भनेको चाहिँ cotton seeds are about an 11th the price है माथिको जस्तै यो फर्स्टको जस्तै an 11th the price of silk seeds ठीक छ ओके यस्तै गरी अरु गरौँ 3 मा के छ त हेर्नुस् त ओलिभ ओइल को लाइक 2 पाउन्ड्स पर्दो रहेछ र कर्न ओइल को चाहिँ 99 लाइक दिस इज लाइक सेन्स है लाइक पी भनेको चाहिँ सेन्स ओके यो पी भनेको चाहिँ पेन्स हो है सिंगल युनिटलाई चाहिँ पेनी भन्छ अनि 100 पेन्स इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 1 पाउन्ड हुन्छ है त भनेपछि 99 पेन्स भनेपछि 2 पाउन्ड हुनको लागि त नियरली ट्वाइस भयो नि त हैन भनेको ओलिभ ओइल चाहिँ 2 टाइम्स बढी एक्सपेन्सिभ रहेछ भन्ने कुरा गर्नु पर्यो हुन्छ ओके ओलिभ ओइल is about twice as expensive as corn oil. यस्तै गरी olive oil costs about twice as much as corn oil. यस्तै गरी corn oil चाहिँ आधा पर्छ olive oil भन्दा भन्ने कुरा गरौँ corn oil is about half of the price of olive oil है यो चाहिँ मैले माथिको एक्जाम्पलकै आधारमा चाहिँ गरिराखेको छु ओके 4 फर्स्टमा लेदर ग्लोभ्स को चाहिँ 8 पाउन्ड्स पर्दो रहेछ भनेदेखि चाहिँ वुलन ग्लोभ्स को चाहिँ 2 पाउन्ड 75 सेन्ट्स जति पर्दो रहेछ अब 2 पाउन्ड 75 सेन्ट्स लाई चाहिँ कति हुन्छ त 8 पाउन्ड पुग्नको लागि भनेदेखि चाहिँ नियरली 8 है त सरी नियरली 3 टाइम्स को कुरा गरौँ लेदर ग्लोभ चाहिँ 3 टाइमले एक्सपेन्सिभ छ भन्ने कुरा गरौँ है त leather gloves are 3 times as expensive as woolen gloves. यस्तै गरी leather gloves cost about 3 times as much as woolen gloves. र अर्को हाम्रो लास्ट स्ट्रक्चर फलो गर्नु पर्यो इज अबाउट है त woolen gloves are about a third the price of leather gloves भनेर छ ठीक छ ओके अब यो 5th वान छ यो चाहिँ मैले तपाईको लागि छोडिदिएँ तर म डिस्कस चाहिँ गर्छु है त कलर टिभी को कति पर्दो रहेछ त 310 पाउन्ड्स तर ब्ल्याक एन्ड व्हाइट टिभी को मात्र 60 पाउन्ड्स भनेपछि नियरली भन्दा पनि 5 टाइम्स एक्सपेन्सिभ रहेछ कलर टिभी भनेपछि मैले अब के भन्छु त कलर टिभी इज अबाउट 5 टाइम्स एज एक्सपेन्सिभ एज ब्ल्याक एन्ड व्हाइट टिभी Color TV costs about 3 times as much as black and white TV. Then the last one, black and white TV is about 1/5 the price of color TV. है यसरी म बनाउँछु ठीक छ ओके देन अब अगाडि बढौं
12.4 मा है मेजरिङ अदर डिफरेन्सेस भनेर छ जसमा Write the other nouns in the table भनेर भनेको छ। अब एक्सपेन्सिभ भन्ने बित्तिकै प्राइस, डिप भन्ने बित्तिकै कतिको गहिरो छ त भन्दाखेरि डेप्थ, हाई अथवा टल भनेपछि हाइटको कुरा गरौँ हाइट, वाइड विथ, थिक थिकनेस कतिको बाक्लो छ त थिकनेस, लङ कतिको लामो छ त केही कुरा भनेपछि त्यसको लम्बाइको कुरा आउँछ लेन्थ, हेभी कतिको गरम छ त कतिको त्यसको वेट छ त भन्दाखेरि हेभी केसँग रिलेट हुन्छ वेट, फास्ट केसँग रिलेट हुन्छ स्पिड। ओके ठीक छ ल अब हामी अगाडि बढौँ। यो है 12.6 मा छ। Now change these sentences below into comparative sentences using than अथवा र as है त यो दुवै गरौँ। 1. The exam is not usually very difficult, but this year it was quite tough. है एक्जाम प्राय गाह्रो हुँदैन थियो तर यो वर्ष अलि गाह्रो क्वेसन आयो। ठीक छ भनेपछि मैले फर्स्टमा than लगाउनु पर्यो। The exam was tougher this year. Tougher this year. पहिलाको भन्दा than it usually is. Usually is. यस्तै गरी पहिलाको जस्तो इजी थिएन भन्नको लागि मैले as लगाउँछु। This year the exam wasn't as easy as it usually is. Okay. Second one too. हैन कलर चेन्ज गरेर लेखौँ न मेरो ह्यान्डराइटिङ राम्रो नभए नि अलिकति भए नि राम्रो देखोस् न। 2. I had imagined my landlady would be in her 50s, but she turned out to be 30. है मैले चाहिँ मेरो घरको ल्यान्डलेडी भनेको चाहिँ अब घरको मालिक हैन म चाहिँ भाडामा बस्छु कसैको घरको रेन्टमा बस्छु भनेदेखि त्यो घरको मालिक भनौँ न हैन मैले चाहिँ मेरो घरको ल्यान्डलेडी चाहिँ 50 हैन अलि बुढी नै भइसक्नु भएको होला भनेर भन्ठानेको थिएँ तर उहाँ त भर्खरको 30 वर्षको हुनुहुँदो रहेछ 30 एराउन्डमा हुनुहुँदो रहेछ भनेपछि मैले सोचेको भन्दा चाहिँ उहाँ चाहिँ यङ्गर हुनुहुँदो रहेछ है जवान हुनुहुँदो रहेछ भनेर कुरा गर्नु पर्यो। माई ल्यान्डलेडी है फिमेललाई ल्यान्डलेडी मेललाई ल्यान्डलर्ड भनेर भन्छ इज younger than I had imagined her to be. I had imagined her to be. यस्तै गरी मैले सोचेको भन्दा चाहिँ के त मैले सोचेको जस्तो चाहिँ उहाँ बुढी हुनुहुँदो रहेछ भनेर as old as को कुरा गरौँ। My landlady isn't as old as I have imagined her to be. I have imagined her to be. Similarly 3 मा His parents would like him to work hard, but he doesn't. उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ एकदमै मेहनतले काम गरोस् जस्तो लाग्छ तर उसले गर्दैन भनेपछि उसको प्यारेन्ट्सलाई चाहिँ है his parents would like him to work. His parents would like him to work harder than he does. यस्तै गरी उसले चाहिँ उसको प्यारेन्ट्सले भने जसरी हार्ड वर्क गर्दैन as hard as को कुरा गरौँ। He doesn't work as hard as his parents would
like him to do. 4 number. The washing machine makes a lot of noise, although it used to be fairly quiet. है अहिले चाहिँ एकदमै धेरै नोइज बनाउँछ, पहिला चाहिँ अलि कम नोइज गर्थ्यो भन्ने कुरा छ। भनेपछि पहिलाको भन्दा अहिले एकदम नोइजियर भएको छ भनेर ध्यान लगाऊ। The washing machine is noisier than it used to be. र अर्को पहिलाको जस्तो क्वाइट छैन, as quiet as को कुरा गरौँ। The washing machine isn't as quiet as it used to be. Okay. And 5 number. You said I would enjoy the film, but in fact I didn't like it very much. तिमीले त भनेको थियो मैले त फिल्मलाई इन्जोय गर्थे तर मलाई त्यस्तो मन परेन भनेर त्यहाँ भनेको छ। अब यसलाई ध्यान र एज को कुरा गरौँ है त। मैले तिमीले भनेको भन्दा कम इन्जोय गरे भन्ने कुरा गरौँ ध्यान लगाएर। I enjoy the film less than you said I would do भनौँ न। I enjoy the film less than you said I would do. Okay. अब मैले इन्जोय गरिन, I didn't enjoy the film as much as you said I would do. You said I would do. Okay. 6. I had hoped to do quite a lot of work today, but I have only managed to do a little भनेर भनेको छ। मलाई लागेको थियो कि मैले अलि धेरै काम गर्छु आज, तर मैले त एकदम थोरै काम गरेँ भनेर छ है। अब यसलाई गरौँ। मैले सोचेको भन्दा कम काम गरेँ भनेर फर्स्टमा ध्यान लगाऊ। I had done less work today than I had hoped to do. त्यसपछि I haven't done as much work today as भनौँ न, much work today as I have hoped to do. Okay. And then एउटा 7 को पनि गरिहालौँ न है त। 7. They could have helped me a lot, but in fact they hardly helped me at all. है उनीहरूले धेरै मलाई मद्दत गर्न सक्थे तर उनीहरूले एकदमै कम गरे है, एकदमै कम हेल्प गरे भनेर भनौँ। फर्स्टमा ध्यान लगाऊ। They helped me far less than they could have done. यस्तै गरी उनीहरूले मलाई त्यति हेल्प गरेनन्। They didn't help me as much as they could have done. उनीहरूले गर्न सक्थे तर त्यति हेल्प गरेनन्। They could have done भनेको छ। ठीक छ? ओके। अब 8 र 9 छ। As usual, I will leave this last 2 to you. है यो चाहिँ गर्नु होला र एकचोटि म भन्छु, एकचोटि डिस्कस चाहिँ गरौँ न है। 8. I hadn't expected her to be very angry, but in fact she was absolutely furious. मैले उनी यति धेरै रिसाएकी छिन् जस्तो लागेको थिएन तर उनी त एकदमै रिसाएकी रहेछिन्, absolutely furious। भनेपछि
She was much more furious than I had expected her to be. अब अर्को एङ्ग्री को क्वाइट अथवा काम गरौँ न. She was not as calm as I had expected her to be. 9. 50 people had been invited but 80 came. हेर्नुहोस् त 50 जनालाई मात्रै बोलाएको 80 जना आएछन् भनेपछि धेरैजना आए. फार मोर पिपुल आए हामीले इन्भाइट गरेको भन्दा. फार मोर पिपुल केम देन वी ह्याड इन्भाइटेड. अर्को people didn't come as few as we had invited. ठिक छ, people didn't come as few as we had invited भनेर भन्न सकियो है. यो चाहिँ थोरै एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ भनेर हामीले गर्यौं है. यो भयो हाम्रो युनिट 12 को है कम्पेरिजन गर्ने. र यस्तै गरी हामीले इम्पोर्टेन्ट ग्रामर सेक्सन सबै च्याप्टरको गरेका छौं. तपाईले सबै यस्तै गरी पढ्न सक्नुहुन्छ. नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा छ, हेर्न सक्नुहुन्छ है त. त्यति भन्दै नबुझेको केही क्वेशन छ, केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ. डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ. त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य, पिस. नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ. आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स को वर्कबुक गर्दैछौं. युनिट 5 है, ड्युरेसन भनेर छ जसको टपिकको नाम है. पेज नम्बर 21 र 22 को आज हामी यो भिडियोमा गर्छौं. तपाईसँग बुक छ भनेदेखि तपाईले चाहिँ बुक पल्टाउन सक्नुहुन्छ है र सँगसँगै गर्न पनि सक्नुहुन्छ है. तपाईलाई पनि सजिलो हुन्छ. ओके ल, पेज नम्बर 21 को हेरौँ. 1 मा हाउ लङ भनेर भनिएको छ है. Ask these people question with how long. Write the answer using the word in brackets भनेर भनेको छ. 1 गरेको छ. एकचोटि हेरौँ न त. Tim telephoned his father this morning. Bracket मा 5 minutes. How long did you speak to him for? Tim, I spoke to him for about 5 minutes. यस्तै गरी 2 देखि हामी गरौँ. ओके, 2 मा Jane wrote an essay last night. अनि 2 hours भनेर भनेको छ. तपाईले सोध्नु भयो, मैले यु गरे है त. यु लाई वाइ गरे. How long did you spend to write essay? How long did you spend to write essay?
अब जेनले भनिन् I spent 2 hours. I spent 2 hours. 2 hours to write an essay last night. Last night. Similarly, 3 मा हेरौँ टोनी प्लेज गल्फ कति त 4 वर्ष भएछ अब तपाईले भन्नुभयो how long did you play golf for अथवा golf मात्र लेख्नुहुन्छ के त भन्दाखेरि अब टोनीले रिप्लाई दिन्छ I played golf for 4 years. I played golf for 4 years. 4 मा William doesn't play the guitar anymore. कति भएछ त 2 वर्ष भएछ भन्दाखेरि अब तपाईले सोध्नुहुन्छ How long did he play the guitar? भन्दाखेरि अब विलियमले आन्सर दिन्छ I played it for 2 years. मैले 2 वर्ष चाहिँ बजाएँ हैन अहिले म बजाउँदिन हैन doesn't play the guitar anymore 2 years भनेर भनेको छ I played it for 2 years. Similarly 5 मा हेरौँ Cindy is going away on holiday. कतिको लागि 3 weeks को लागि अब तपाईले सोध्नु पर्यो how long are you going away on holiday? How long are you going away on holiday? भनेर भन्नुभयो अब सिन्डीले भन्छ कतिको लागि त 3 weeks को लागि I will be away है अब will को कुरा छ is going away हो नि त I will be away on holiday for 3 weeks. For 3 weeks. Similarly 7 मा Shrill slept well last night. कति घण्टा सुतिसिन् त 10 घण्टा सुतिसिन् हैन स्लेप्ट पनि एकदमै राम्रोसँग ओके ठीक छ अब मैले त 6 को गर्ने बिर्सिरा ल ठिकै छ 7 को गरेर हामी 6 मा आउँला नो प्रब्लम है त ओके 7 तपाईले सोध्नु भयो how long did you sleep last night अब उनले भनिन् I slept for 10 hours last night. Shrille, I slept for 10 hours last night. ठीक छ अब चाहिँ 6 को गरौँ Eleanor regularly flies to America 7 hours भनेर भनेको रहेछ हैन अब तपाईले सोध्नु भयो कति समय लाग्छ त अमेरिका पुग्नको लागि भनेर How long does it take to fly to America भनेर सोध्नु भयो अब के त इलेनरले आन्सर दियो It takes 7 hours to fly to America. It takes 7 hours to fly to America. Similarly, अब चाहिँ 8. Lisa has a cold. है कति भयो त 3 दिन भएछ अब तपाईले सोध्नु भयो How long have you had a cold? भनेर सोध्नु भयो अब लिजाले रिप्लाई दिन 3 दिन भयो I have had a cold for
3 days. I have had a cold for 3 days. Similarly, 9 मा हेरौँ, Mandy is going to drive to the coast this afternoon. भनेपछि 2 घण्टा लाग्दो रहेछ कोस्टसम्म पुग्नको लागि. ओके, तपाईले सोध्नुभयो how long are you going to drive in the coast this afternoon? How long will it take पनि भन्न सक्नुहुन्छ. How long will it take you to drive to coast? To coast. How long will it take to drive to the coast? अब Mandyले भन्छ it will take me 2 hours to drive to the coast. To drive to the coast. Okay. र हाम्रो फाइनली छ नेक्स्ट पेजमा हेर्नुस् त. तपाईले पेज टर्न गर्नुहोस्. पेज नम्बर 22 मा 10 मा. John doesn't live in England anymore. कति भएछ त? 6 महिना भइसकेछ उसले चाहिँ इंग्ल्यान्ड छोडेको. ओके ल. How long have you been away from England? अब तपाईले सोध्नुभयो how long have you been away from England? अब जोनले भन्छ I have been away from England for last 6 months. Last 6 months भनेर भन्छ. ठीक छ. हो, यसरी हामीले गर्न सक्यौं. यसमा खासै केही पनि गाह्रो छैन. तपाईले क्वेशन सोध्नुहुन्छ र त्यसको आन्सर हामीले एप्रोप्रिएट रूपमा त्यो माथिको टेम्प्लेट अनुसार दिनु पर्यो. हैन? अब यस्तै गरी तल हेर्नुस् त 2 मा टाइम एक्सप्रेसन्स भनेर भनेको छ. है? अब त्यसमा हामीले ल कता सरी है त. मैले यस्तो गरेर त्यही पुराएँ. ल यो त अगाडिकै पो भयो त है. ल सर्दा नि सर्दैन. ल मैले नेक्स्ट पेज सिकालेँ नि त है. कताबाट सिकाल्ने? ओके. ओके, यहाँबाट म गर्छु हाम्रो 2 नम्बरको टाइम एक्सप्रेसन्स भनेर छ. fill the gaps in the sentences below with for, in, until अथवा by भनेर छ है त. म सबै सेन्टेन्स लेख्दिन. म ठ्याक्क 1 2 3 4 गरी लेख्छु अनि ठ्याक्कै त्यो प्रिपोजिसन मात्र लेख्छु है त. हुन्छ? ओके. 1 मा हेरौँ के छ त. She studied medicine ... the age of 25. उनले कहिलेसम्म पढिन् त भन्दाखेरि she studied medicine until the age of 25. Until the age of 25. 2. They got the lunch ready. कहिलेसम्म उनीहरूले लन्च रेडी पारिसकेका थिए त? By 12:30. He learned to swim ... 6 weeks. उसले कहिलेसम्म स्विम गर्न सिकिसकेको थियो त? In 6 weeks. They lived in Newcastle until 1973. My father ran a bookshop. कति वर्षको लागि त? For 2 years. We did all our housework in couple of hours. Similarly, I finished my homework. मैले supper time भन्दा अगाडि सकाइसकेको थिएँ. By supper time. यस्तै गरी अब अर्को के छ त? 8 मा मैले फेरि तलको माथिको तल गरेको क्या हो. ओके. तल we did some housework. हामीले कति समय गयौं त? For couple of hours. है? ओके. 9
वी डिस्कस पोलिटिक्स कहिलेसम्म त भन्दाखेरि अन्टिल 3 इन द मर्निङ होइन बिहानको 9 बजुन्जेलसम्मको लागि हामीले डिस्कस गऱ्यौँ अन्टिल 3 इन द मर्निङ 10 दे रिच द टप अफ द माउन्टेन in 4 hours. I borrowed a neighbor's power drill for a few days. He got all the letters typed by 4 o'clock. The concert was over by 9:30. He saved up to $200 by Easter. I studied French for 5 years. She became a qualified physiotherapist in 12 months. I dug the garden in couple of hours. He stayed in bed until bedtime. ठिक छ ल हामीले यसरी गर्न सक्छौं है अब यो त भयो हामीले पेज नम्बर 21 र 22 को गर्यौं दुईटा 21 मा हाउ लङ भनेर क्वेशन र आन्सर छ र 2 मा टाइम एक्सप्रेसन भनेर चाहिँ छ है इन फर अन्टिल बाई है यो चाहिँ अलिकति एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ कस्तो ठाउँमा युज गर्ने भनेर र यसको हामीले उता स्टुडेन्ट बुकमा पनि एक्सरसाइज गरेका छौं त्यो तपाईले हेर्नु भयो भने तपाईलाई यसमा पनि केही समस्या हुँदैन भन्ने लाग्छ र केही भइहाल्यो भने पनि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ र हाम्रो यो हाम्रो प्रिपोजिसनको युजको बारेमा हाम्रो नेपाल अनलाइन स्कुलकै इंग्लिशको प्लेलिस्टमा चाहिँ युजेस अफ प्रिपोजिसन भनेर सबै हामीले गरेका छौं त्यो भिडियोहरु पनि हेर्न सक्नुहुन्छ भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ 𝘀𝗁𝘂𝘀 पीस नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स गर्दै छौं मिनिङ इन्टु वर्ड्स को वर्कबुक है यदि तपाईसँग बुक छ भनेदेखि पेज नम्बर 17 पढ्नु होला जसमा युनिट 4 छ एटिट्युड्स एन्ड रिएक्सन्स है ल 2 मा हेर्नुस् त इफ देयर इज वन थिङ भनेर भनिएको छ त्यसमा व्हाट माइट कोलिन से इन दिस सिचुएशन्स बिलो बिगिन इफ देयर इज वन थिङ भनेर भनिएको छ अब 1 मा के छ त समवन सिंगिङ इन बाथ इट्स गेटिङ अन कोलिन्स नर्भ भनेर भनिएको छ भनेपछि अब तल हेर्नुस् इफ देयर इज वन थिङ दैट गेट्स अन माई नर्भ इट्स पीपल हु सिङ इन द बाथ हैन हो यस्तै गरेर अब हामीले नेक्स्ट पेजमा हेर्नुस् त पेज नम्बर 18 देखि त्यहाँ दिएको छ अब त्यसको बारेमा कुरा गर्नु पर्यो इफ देयर इज वन थिङ लगाएर हुन्छ ओके सुरु गरौँ 2 को 2 देखि नै छ है समवन्स लाफिङ एट कोलिन इट्स इन्फ्युरिएटिङ हिम भनेर भनेपछि इफ देयर इज वन थिङ दैट इन्फ्युरिएट्स मी इफ देयर इज वन थिङ if there is one thing that infuriates me, it's people who laughed at me. It's people who laugh at me. Similarly, 3 ma heर्नुस् someone's taken Colin's pen without asking. He is angry हैन उसको पेन चाहिँ कसैले नसोधिकन लगेछ उ चाहिँ अब एकदमै रिसाइरहेको छ भनेदेखि उसले के भन्छ त इफ देयर इज वन थिङ दैट मेक्स मी एंग्री इफ देयर इज वन थिङ दैट मेक्स मी एंग्री it's people who take my pen without asking मलाई नसोधिकन लग्यो भने मलाई चाहिँ एकदमै रिस उठ्छ भनेर कोलिनले भन्छ 4 मा हेर्नुस् इट्स आफ्टर मिडनाइट एन्ड द पीपल नेक्स्ट डोर आर प्लेइङ लाउड म्युजिक कोलिन अब्जेक्ट्स टु इट हैन अब रातिको 12-1 बजेको छ छिमेकीले चाहिँ एकदमै ठुलो स्वरमा चाहिँ म्युजिक बजायो अब त्यसमा त कोलिनले अब्जेक्ट गर्ने नै भयो भनेदेखि इफ देयर इज वन थिङ
If there's one thing that makes me object, that makes me to object, it's people playing loud music after midnight. Loud music after midnight. After midnight. Midnight पछि चाहिँ हैन ठुलो स्वरमा चाहिँ आवाज गरेको छ, म सहनै सक्दिनँ, म चाहिँ त्यसमा अब्जेक्ट गर्छु, विरोध गर्छु भनेर भनिएको छ. 5. Someone just spat in the street. Colin is offended. अब कोलिन के गर्यो भने अफेन्ड हुँदो रहेछ त भन्दाखेरि कसैले चाहिँ सडकमा थुक्यो भनेदेखि भन्दाखेरि if there is one thing that makes me offend, it's people spitting in the street. It's people spitting in the street. 6मा Colin's just seen someone with purple and green hair. He can't stand this. हेर्नुस् त अब कोलिनले कसैलाई देख्यो जसको चाहिँ कपाल चाहिँ पर्पल र हरियो कलरको थियो हैन, यो चाहिँ उसले देखिसक्दैन, स्ट्यान्ड नै गर्दैन भनेदेखि उसले भन्छ if there's one thing that can't stand me, if there's one thing that can't stand me, it's people who see someone who have purple and green hair भने पनि हुन्छ. It's people who have green and purple hair. ठिक छ, यसरी हामीले गर्न सक्छौं. अब त्यसकै तल पेज नम्बर 18 मा हेर्नुस् त 3 मा भनेको छ the way भनेर. The way. Write 3 sentences showing your attitude to each of the following using the way भनेर भनेको छ. 1 मा स्पोर्ट्स कमेन्टेटर है, अनि ब्र्याकेटमा हामीलाई दिएको छ लाइक को, मैले ठ्याक्कै त्यही दिएको पढे. I like the way sport commentators give you the player's background. अब annoy को कुरा. One thing that annoys me about them is the way they shout too much. What I can't stand about them is the way they talk अथवा anything. अब उनीहरूको बारेमा कुरा गर्नु पर्यो. ठीक छ. अब अरु हेरौं. 2 मा प्यारेन्ट्स को बारेमा. प्यारेन्ट्स को चाहिँ अब्जेक्ट टु एप्रिशिएट र अपसेट को कुरा छ. हुन्छ ल यसको कुरा गरौँ. फर्स्ट मा त प्यारेन्ट्स. ओके, फर्स्टमा के छ अब्जेक्ट टु भनेर छ हो. अब यसमा I dislike the way they object to my decision. I dislike the way they object to my decision. One thing that I appreciate about them is the way they care me. One thing that I appreciate about them is the way they care me. Is the way that they care me. सीमा. अब अपसेट. अब प्यारेन्ट्स को के कुराले चाहिँ तपाईलाई अपसेट गराउँछ त. अब माथिको स्ट्रक्चर हेर्नुस् त. what makes me upset about them is the way, मैले माथिकै स्ट्रक्चर प्रयोग गरे, is the way they change the decision towards us. They change the decision towards us.
towards us है ठीक छ ओके यस्तै गरी अब अरु हेरौं 3 मा छ सबकीपर्स भनेर छ है अब सबकीपरको बारेमा के छ त ब्र्याकेटमा डिसलाइक छ लाइक छ इरिटेट छ अब सबकीपरको बारेमा के चाहिँ तपाईलाई मन पर्छ के मन पर्दैन हैन र उनीहरुको कुन बानीले चाहिँ तपाईलाई इरिटेट गराउँछ भन्ने कुरा गर्नु पर्यो अब I dislike the way the shopkeepers try to cheat us. The shopkeepers try to cheat us. I dislike the way the shopkeepers try to cheat us. Bima, one thing I like about them is the way they motivate us. अनि अब के कुराले चाहिँ तपाईलाई इरिटेट गर्छ त भन्दाखेरि मलाई चाहिँ अब सबकीपरले चाहिँ केही कुरा चाहिँ बाइ गर्नको लागि फोर्स गर्यो कल गर्यो भनेदेखि चाहिँ मलाई चाहिँ एकदमै इरिटेट लाग्छ व्हाट मेक्स मैले अगाडिको स्ट्रक्चर फलो गरे व्हाट मेक्स मी इरिटेट about them is the way they force me to buy something. The way they force me to buy something. है यो चाहिँ इरिटेटको भयो यस्तै गरी के छ त 4 मा क्याट्सको बारेमा छ क्याट्सको बारेमा के चाहिँ तपाईले लभ गर्नुहुन्छ हैन अर्को चाहिँ इन्ट्रेस्ट तपाईको छ र अर्को चाहिँ हेट छ है अब फर्स्टमा लभको कुरा गरौँ हैन ओके के कुराको मलाई चाहिँ माया लाग्छ हैन एकदमै मन पर्छको कुरा गरौँ हैन द वे दे वक हैन नामै त क्याट वक भनेर भन्छ नि हैन ओके आई लभ द वे दे वक उनीहरुको चालै एकदमै राम्रो हुन्छ मलाई चाहिँ त्यो मन पर्छ बी अब इन्ट्रेस्टको कुरा छ अब क्याटको एकदमै इन्ट्रेस्टिङ कुरा के हो त भनेर भन्दाखेरि चाहिँ के होला त भन्दाखेरि उनीहरु चाहिँ एकदमै फुत्त जम्प हान्छ नि त हैन एकदमै नपत्याउँदो पाराले one thing I get interested about them is the way they jump from one place to another. They jump from one place to another. So, अब hate को कुरा. What I hate about them is the way they sleep गरौँ न अथवा they look. What I hate about them is the way they sleep अथवा they look गरौँ न हैन मलाई पार्टिकुलरली उनीहरु कस्तो देखिन्छ त्यसमा हेट त छैन तर अवाजमा के गरौँ भएर मैले लुक नै राख्ने हुन्छ ओके व्हाट आई हेट अबाउट देम इज द वे दे लुक ल यो त भयो हाम्रो के त 3 को द वे को कुरा अब गरौँ एकदमै इम्पोर्टेन्ट रमाइलो कुरा 4 मा हेर्नुस् त क्यारेक्टर डेफिनेसन्स भनेर छ है ठ्याक्कै त्यसको तलपट्टि पेज नम्बर 19 मा मलाई 1 मिनेट दिनुस् है ल ओके माई पेन इज नट वर्किङ किन भन्दाखेरि आई थिंक इट्स ब्याट्री इज डाउन तर हैन अब लाइक अहिले चाहिँ काम गरे फेरि है यो टेक्निकल कुरा कहिले काहीँ यस्तै हो ओके 4 मा हेर्नुस् क्यारेक्टर डेफिनेसन क्यारेक्टर डेफिनेसन्स भनेर छ जसमा छ व्हाट वुड यु एक्सपेक्ट द फलोइङ टाइप्स अफ पीपल टु डु राइट डेफिनेसन्स भनेर छ है त अब हामीले डेफिनेसन लेख्नु पर्यो त्यहाँ दिएको मान्छे चाहिँ कस्तो हो त
भन्दाखेरि 1 मा के छ त a considerate person. A considerate person is someone who is careful not to hurt their feelings भनेर छ ठीक छ अब यस्तै गरी अब अरु गरौँ है 2 मा छ an unreliable person. Unreliable person भनेको कस्तो मान्छे हो त जसले चाहिँ जसमा चाहिँ हामीले भरोसा गर्न सक्दैनौं हैन an unreliable person is someone के त someone whom you can't trust easily. Whom you can't trust easily. 3 मा a stingy person. A stingy person भनेको के हो त एकदमै लोभी हैन मक्खीचुस भन्छ नि हैन अब मक्खीचुस चाहिँ कसरी आएको रे भन्दाखेरि हैन कहानी चाहिँ म भनिहालौं एउटा मान्छे थियो रे चिया पसलमा चिया खाँदै थियो रे चियामा चाहिँ अब झिंगा पर्यो रे हैन अब झिंगा त अब परेपछि त खान नहुने हो नि त तर त्यो मान्छेले के गर्यो रे भन्दाखेरि चाहिँ चियाको झिंगा झिक्यो रे अनि झिंगामा भएको चिया चुस्यो रे अनि झिंगा चाहिँ फाल्यो रे अनि देन हिट ड्रिंक्स द टी त्यसै भएर चाहिँ मक्खी चुस आएको रे भनेर कता मैले सुनेको हैन लाइक दैट स्टिंगी पर्सन भनेको के हो त हाम्रो उता स्टुडेन्ट बुकमा हेर्ने हो भने त्यही नै छ के छ त नेभर बाइज यु अ ड्रिंक भनेर छ अब मैले पनि यहाँ त्यही नै गरे अ स्टिंगी पर्सन इज someone who doesn't buy you a drink. एकदमै greedy है who doesn't buy you a drink. Similarly 4 मा a thick skinned person है a thick skinned person. A thick skinned person is someone who is insensitive to blame है जसलाई चाहिँ केही ब्लेम लगाए पनि उसलाई चाहिँ मतलब नहुने who is insensitive to blame. Thick skinned person who is insensitive to blame. 5 a vain person. तपाईले हाम्रो यो अर्को स्टुडेन्ट बुकको तपाईले भिडियो हेर्नु भएको छ भने र तपाईलाई भेन पर्सन भनेको थाहा छ भने त के हो त भेन पर्सन भनेको जसले चाहिँ आफ्नो बारेमा चाहिँ एकदमै राम्रो ओपिनियन राख्छ इट्स someone who has a high opinion of himself. 6 a skeptical person. Skeptical person को कुरा छ skeptical person भनेको कस्तो मान्छे हो त भन्नुस् त तपाईले जे भन्नुहोस् उसले चाहिँ पत्याउँदैन अनि चाहिँ के हुन्छ त skeptical भनेर भन्छ त्यस्तो मान्छेलाई a skeptical person is someone who doubts जसले तपाईलाई डाउट गर्छ जे भने पनि who doubts what you will tell him. 7 मा an optimistic person भनेर छ optimistic person भनेको के हो त भन्दाखेरि जसले चाहिँ भविष्यमा राम्रो हुन्छ भविष्यको लागि बेटर होप गर्छ भनेदेखि चाहिँ त्यस्तो मान्छेलाई के भन्छ त optimistic person भन्छ. Optimistic person is someone who always hopes for better things. ठीक छ ल यस्तै गरी हामीले यसको अर्को भिडियोमा जुन चाहिँ स्टुडेन्ट बुकको भिडियोमा 20 वटा छ तपाईको बुकमा पनि छ त्यसको चाहिँ के हो भनेर जजिङ क्यारेक्टर्स भनेर भनेका थियौं है ल तपाईले त्यो भिडियो हेरेर पनि सिक्न सक्नुहुन्छ र यसमा हामीले 3टा एक्सरसाइज गर्यौं र यसमा केही नबुझ्नु भएको छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गरेर भन्न सक्नुहुन्छ भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ 𝘀𝗁𝘁 पीस नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ आज हामी युनिट 3 है मिनिङ इन्टु वर्ड्स को क्लास 12 को वर्कबुक गर्दै छौं पेज नम्बर 13 14 र 15 को
है हुन्छ ल तपाईहरुसँग पनि बुक छ भनेदेखि पेज नम्बर 13 पल्टाउनु होला र 1 मा छ प्रिभियस इभेन्ट्स भनेर है ल मैले त्यो गर्न चाहे complete the following sentences using the past perfect tense भनेर भनेको छ अब past perfect tense को स्ट्रक्चर थाहा छ नि है सबैजनालाई के हो त मलाई भन्नुस् त subject plus had plus verb 3 plus object हो है ओके ल बुक पनि ठ्याक्कै अगाडि राखेर हेर्नु होला है ओके 1 मा छ मैले अगाडिको चाहिँ लेखिन म पछाडीको ठ्याक्कै अन्डरलाइन गरेको पार्ट मात्र लेख्छु है त I apologize to him for all the inconvenience I had caused भन्ने 1 को भयो है I had caused similarly 2 देखि हामी गरौँ I took back to the library all the books मैले अब लाइब्रेरीबाट लिएको बुकलाई के भन्छु त मैले बरो गरेको भन्छु नि त हो I took back to the library all the books I had borrowed हैन उधारो लिएको भनेको जस्तै 3 I was thoroughly ashamed of the stupid mistake I had made 4 on the application form I had to list all the school म पहिला पढेको अथवा अटेन्ड गरेको स्टडी गरेको I had studied अथवा I had attended 5 I couldn't decide whether to apply for the job I had left 6 he couldn't pay back the money मैले दिएको मनी उसले मलाई पे गर्न सकेन I had lent अथवा I had given पनि भन्न सक्नुहुन्छ ओके 7 7 मा के छ त I complained to the examiner about the mark I had scored हैन मैले स्कोर गरेको मार्क्समा चाहिँ मैले एक्जामिनरलाई कम्प्लेन गरे I had scored 8 I wanted to show her the present I had bought मैले किनेको प्रेजेन्ट उनलाई चाहिँ मैले देखाउन चाहे 9 I threw away the pieces of the vase मैले जुन चाहिँ ब्रेक गरेको थिएँ हैन त्यसको चाहिँ मैले सबै पिसेसहरु थ्रो गरे I threw away the pieces of the vase I had broken ठीक छ यो त भयो प्रिभियस एक्टिभिटीज अब यस्तै गरी अर्को प्रिभियस एक्टिभिटी छ नेक्स्ट पेजमा हेर्नुस् त पेज नम्बर 14 मा प्रिभियस एक्टिभिटीज भनेर छ 3 मा अब त्यसको गरौँ हुन्छ ओके add 3 sentences about the following people explaining what they had possibly been doing है उनीहरुले चाहिँ के गरिरहेको होला नि त possibly है त्यसको बारेमा चाहिँ हामीले कुरा गर्नु पर्यो के युज गर्नु पर्यो त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस के त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस सब्जेक्ट प्लस had प्लस been प्लस verb 4 प्लस सब्जेक्ट हामीलाई स्ट्रक्चर थाहा छँदैछ यसकै बेसिसमा भएर चाहिँ गर्नु पर्यो 1 नम्बर हेर्नुस् त दुईटा गरिदिएको छ Jack's eyes were all red he had been peeling onions he had been watching TV for 10 hours he had been studying whole night ठीक छ यस्तै गरी हामी अरु गरौँ 2 नम्बर देखि गरौँ Angela was out of breath अब किन होला त भनेर भन्दाखेरि चाहिँ she had been running for 2 hours she had been running for 2 hours अथवा उसलाई चाहिँ उ चाहिँ आस्माबाट चाहिँ सफर भइराकी छिन् she has been suffering from asthma she had been suffering from asthma C
अब अर्को भनेको चाहिँ ऊ चाहिँ बिहानभरि एक्सर्साइज गरिरहेको थिइन् सी ह्याड बिन एक्सर्साइजिङ for the whole morning यस्तै गरी अब 3 को हेरौँ 3 मा के छ त Peter was covered in dirt हैन उस चाहिँ डटले चाहिँ छोपिएको थियो कभर भएको थियो हैन भनेदेखि के त पास्ट पर्फेक्ट कन्टिन्युअस लगाउनु पर्यो he had been sweeping the whole house he had been sweeping the whole house यस्तै गरी he had been playing in dirt he had been playing in the dirt हैन ऊ चाहिँ डटमै खेलिरहेको थियो भनेदेखि त अफ कोर्स ऊ चाहिँ के त डटमै कभर हुने भयो सीमा हेरौँ के त भन्दाखेरि he had been working in the field हैन बर्खा महिनामा ऊ चाहिँ अब खेतबारीमा काम गरिराख्दाखेरि त हैन डट लाग्ने भयो he had been working in the field ठीक छ सजिलो छ ल यस्तै गरी 4 मा Sheila felt very cold किन भन्दाखेरि चाहिँ अब हामी कुरा गरौँ ए मा उनी चाहिँ पानीमा रुजेर आएकी थिइन् हैन walking in the rain she had been walking in the rain अर्को चाहिँ अब कोल्ड कुन बेला हुन्छ त ज्वरो आएको बेला पनि कोल्ड हुन्छ हैन जाडो हुन्छ she had been suffering from fever अर्को भनेको के होला त स्विमिङ गर्यो भने पनि हैन अनि जाडो महिनामा चाहिँ अलि थिन कपडा लगायो भने पनि एनीथिङ she had been swimming for 3 hours ठीक छ सब्जेक्ट प्लस had प्लस been प्लस for प्लस सब्जेक्ट अब 5 मा छ मागिलको नै स्ट्यान्ड अप स्ट्रेट भनेर भनेको छ ऊ चाहिँ सिधा उभिन सक्दैन किन त भनेर भन्दाखेरि he had been suffering from stomach ache he had been suffering from stomach ache यस्तै गरी ऊ चाहिँ जिममा एकदमै धेरै एक्सर्साइज गरिरहेको थियो he had been exercising a lot in the gym यस्तै गरी हिजोदेखि हैन अस्तिदेखि केही पनि खाएको छैन भनेदेखि त अहिले सिधा उभिन सक्छ त सक्दैन नि he had not been eating anything since yesterday ठीक छ यो हामीले यसरी कुरा गर्न सक्छौं पास्ट पर्फेक्ट कन्टिन्युअस को प्रयोग गरेर ठीक छ अब ढिला नगरी नेक्स्ट पेजमा जाउँ पेज नम्बर 15 मा 4 मा छ रिलेटिभ क्लजेस भनेर तपाईले पनि हेरिराख्नु भएको होला भन्ने म आशा गर्दछु जोइन द फलोइङ सेन्टेन्सेस टुगेदर युजिङ अ नन डिफाइनिङ रिलेटिभ क्लज भनेर भनेको छ ठीक छ 1 मा फाइनली ब्राउन अनि ब्र्याकेटमा Wells had been sharing an office with him decided to retire finally Brown with whom Wells had been sharing an office decided to retire यस्तै गरी हामीले with whom who which हैन त्यस्तै गरी अरु whom where यस्तो प्रयोग गरेर चाहिँ हामीले जोड्नु पर्यो हुन्छ ओके अब 2 देखि हामी गरौँ 2 मा Mrs. Aldrich
She was married with 2 children, never recovered consciousness. अब गरौँ. Mrs. Aldrich, who was married 2 children, with 2 children, never recovered consciousness. Okay. 3. The old house the family had lived in it for 300 years was finally sold. The old house which the family had lived for 300 years was finally sold. The old house in which अथवा which the family had lived for 300 years was finally sold. 4. Mary noticed that he was wearing her ring. She had lost it 5 years before. ठीक छ? अब के त Mary notices. अब मेरीले चाहिँ कति वर्ष 5 वर्ष अगाडि चाहिँ उसको औँठी हराएकी रहेछन् र त्यही नै औँठी चाहिँ उसले चाहिँ हातमा लगाइरहेको रहेछ. Mary notices that he was wearing her ring which she had lost 5 years before. 5 मा nobody liked the eldest son. Old Lord Banbury had left all his money to him. भनेपछि nobody liked the eldest son to whom old Lord Banbury had left all his money to him. Okay. 6 ma he became quite fond of Brixton prison. He had spent so much of his life there. भनेपछि he was quite fond of Brixton prison जहाँ के त where आउने भयो नि त Brixton prison भनेपछि where he had spent so much of his life. He was quite fond of Brixton prison where he had spent so much of his life. 7. He became quite यो बस ओके. अब 8 यहाँ कता नम्बरिङ मिस्टेक भयो 2 3 कि मैले एउटा कता छोड्दै. ओके मैले एउटा तलको माथिको तल गरेछु. ओके यो भयो 7 को मैले 6 नम्बर गरिन छु. ओके 6 नम्बर हेरौँ त. He proudly showed me his house. He had paid हैन कति 100,000 pounds for it भनेर भनेको छ. अब he proudly showed me round his house जसको लागि for which he had paid 100,000 pounds. He proudly
showed me round his house, for which he had paid कति त भन्दाखेरि 100,000 pounds है यो ई जस्तो भयो मैले पाउन्ड्स को सिम्बल लेखेको है ओके 8 मा Harold she had always been in love with him finally asked her to marry him Harold to whom she had always been in love with Harold to whom she had always been in love with finally asked her to marry him हाम्रो अब लास्टमा छ Godfrey his parents had been in the theater and decided to become an actor himself उसको प्यारेन्ट्स चाहिँ थिएटरमा हुनुहुँदो रहेछ र ऊ पनि एक्टर बन्ने डिसाइड गर्यो Godfrey whose parents had been in theater decided to become an actor himself Godfrey whose parents had been in the theater decided to become an actor himself ठीक छ है ल यसरी हामीले गर्यौं ओके उता पनि रहेछ त पेज नम्बर 16 मा हेर्नुस् त 10 नम्बर In 1948 he was still a student then he joined a conservative party भनेर भनेको छ है in 1948 जब ऊ स्टिल स्टुडेन्ट थियो ऊ चाहिँ कन्जर्भेटिभ पार्टीमा जोइन भयो हैन जब भनेपछि when को कुरा गरौँ in 1948 जब ऊ स्टुडेन्ट थियो when he was still a student then he joined the conservative party ओके ल यसरी हामीले गर्यौं के त भनेर भन्दाखेरि रिलेटिभ क्लज को यो भयो 4 नम्बर र प्रिभियस एक्टिभिटीज को के त भन्दाखेरि दुईटा 1 र 3 को गर्यौं है ल अब यसमा तपाईले केही नबुझ्नु भएको छ मैले केही बुझाउन सकिन भनेदेखि तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ फोन नम्बर हाम्रो डिस्क्रिप्सनमा दिएको छ त्यो नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ है र अब यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय चन्द्र सूर्य पीस नमस्ते तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी मिनिङ इन्टु वर्ड्स को क्लास 12 को वर्कबुक को गर्दै छौं एक्सरसाइज 1 2 र 3 है मैले 3 लेख्न बिर्सेछु 1 2 3 पेज नम्बर 9 10 एन्ड 11 को हामी एक्सरसाइज गर्दै छौं हुन्छ ओके 1 मा हेर्नुस् त तपाईसँग बुक छ भनेदेखि बुक पल्टाउनुहोस् वर्कबुकमा है पेज नम्बर 9 मा 1 मा हेर्नुस् जजिङ फ्रम अपीयरेन्स भनेर छ ठीक छ जसमा छ What do the appearances of the people below suggest to you? Write 3 sentences for each picture, one which look plus adjective, 2 with look as if अथवा as though लगाएर गर्नु पर्यो हुन्छ अब यसमा जान्नु पर्यो के त मुख्य कुरा भन्दाखेरि लुक सँग जहिले पनि एडजेक्टिभ त्यसपछि लुक as if र look as though सँग जहिले पनि क्लज आउँछ भनेर जान्नु पर्यो हाम्रो फर्स्ट पिक्चरमा यो छ अब यो पिक्चर हेरेर तपाईले के बुझ्नुहुन्छ त ल मलाई भन्नुस् त है यो पिक्चर हेरेर तपाईले उनीहरु चाहिँ हस्बन्ड एन्ड वाइफ हो भनेर बुझ्नुहुन्छ होला अर्को भनेको उनीहरु चाहिँ एंग्री छन् हो कि हैन एंग्री छन् कि छैनन् त्यसपछि चाहिँ दे आर हस्बन्ड एन्ड वाइफ हैन अथवा झगडा गर्न जाँदै छन् भनेर बुझ्नुहुन्छ होला ओके त्यसकै बारेमा लेखौं यहाँनेरि है मैले यो पिक्चर नम्बर 1 को गरे ए दे लुक भेरी एंग्री
है दुवैजना एङ्ग्री देखिन्छन् दे लुक भेरी एङ्ग्री अब क्वेसनमा भनेको छ एउटा चाहिँ लुक लगाएर अरू चाहिँ लुक एज इफ अथवा लुक एज दो लगाएर यस्तै कुरा छ हुन्छ ल बीमा हेरौँ यसो हेर्दाखेरि उनीहरू झगडा गर्न जाँदैछन् जस्तो छ दे लुक एज इफ दे आर गोइङ टु फाइट दे आर गोइङ टु फाइट अनि अर्को एउटा के पनि छ त हाम्रो उता स्टुडेन्ट बुकमा पढेको मा लुक लाइकसँग चाहिँ के आउँछ नाउन आउँछ लुक लाइकको पनि लगाउँ न हुन्छ दे लुक लाइक हस्बेन्ड एन्ड वाइफ दे लुक लाइक हस्बेन्ड एन्ड वाइफ है ठिक छ लुक लाइकसँग चाहिँ जहिले पनि नाउन आउँछ ओके अब हाम्रो सेकेन्ड पिक्चर छ हेर्नुहोस् त मैले यहाँनिर पनि देखाएँ एउटा मान्छे छ गाडीबाट टक्क निक्लिएको छ पछाडि ड्राइभरले ढोका खोलिएको छ सुट कोट लगाएको छ होइन त्यसपछि मुखमा सिगार छ होइन एकदमै हेर्दाखेरि रिच बोस बिजनेसम्यान जस्तो देखिन्छ ठिक छ अब उसको बारेमा कुरा गरौँ ही लुक्स भेरी रिच है रिच भनेको के हो एड्जेक्टिभ त्यसपछि he looks as if अब as if पछि के आउँछ क्लज आउँछ as if he is a boss हैन उ चाहिँ कुनै अफिस बिजनेसको बोस जस्तो छ अथवा उ चाहिँ मिटिङ एटेन्ड गर्न जाँदैछ जस्तो पनि देखिन्छ he looks as if he is going to attend a meeting पढ्न सक्नुहुन्छ ठिक छ तीनटा गऱ्यौँ अब 3 नम्बरमा हेर्नुहोस् त एउटा महिला छिन् ऊ चाहिँ एकदमै निराश छिन् होइन रोहिरहेको जस्तो एकदमै स्याड छिन् एकदमै अपसेट छिन् अब उसको बारेमा कुरा गरौँ है ओके she looks as if she is upset she is upset अथवा उसको डिभोर्स भएको होला she looks as if she has divorced अथवा she looks as though she is crying अथवा she looks very sad अथवा अपसेट को कुरा माथि गरौँ she looks very sad को कुरा गरौँ अब नेक्स्ट पेजमा पल्टौँ त अर्को एउटा पिक्चर दिएको छ त्यसमा हेर्नुहोस् त दुईजना महिला र पुरुष छन् हैन उनीहरू चाहिँ बाटोमा हिँडिरहेको छन् केटाले ह्याट लगाएको छ बोटाई लगाएको छ केटीले गाउन लगाएको छिन् हैन अब उनीहरू चाहिँ हस्बेन्ड एन्ड वाइफ हुन् जस्तो छ हैन अनि दे आर ह्याभिङ अ गुड टाइम अर दे आर ह्याभिङ हनीमुन होला अर दे आर रिटर्निङ फ्रम पार्टी होला एनिथिङ है अब उनीहरूको बारेमा कुरा गरौँ दे लुक एज दे आर म्यारिड they look as if they are married अथवा पार्टीबाट रिटर्न भइरहेको जस्तो they look as if they are returning from a party यस्तै गरी सीमा छ दे आर ह्याप्पी हैन हो दे लुक ह्याप्पी है ह्याप्पी भनेको एड्जेक्टिभ भयो दे लुक ह्याप्पी मात्रै पनि गर्न सक्नुहुन्छ है यो त भयो लुक एज इफ र लुक एज दो को कुरा ठिक छ अब हेरौँ पेज नम्बर 9 के पेज नम्बर 10 को 2 मा हेर्नुहोस् त आइडेन्टिफाइङ विथ लाइक भनेको छ कन्टिन्यू द फलोइङ रिमार्क्स विथ लुक साउन्ड स्मेल फिल टेस्ट अनि लाइक भनेको छ 1 मा surely he is not a manual worker किन भन्दाखेरि चाहिँ he looks like a businessman to me है he look like
लुक लाइक पछि जहिले पनि नाउन आउँछ है हि लुक्स लाइक अ बिजनेसम्यान टु मी है सुट लगाएको छ टाई लगाएको छ भनेदेखि म्यानुअल वर्कर होला त होइन नि है अब ऊ चाहिँ बिजनेसम्यान जस्तो देखिन्छ ओके त्यस्तै गरी अरू हामी गरौँ अब यसको 2 नम्बर नै देखि है आर यु स्योर दिस इज अ टी भनेर भन्छ किन भन्दाखेरि यो त मलाई कफी जस्तो टेस्ट छ त हैन इट टेस्ट लाइक अ कफी टु मी हैन तपाईँ चाहिँ कुनै चिया पसलमा गएर चिया मगाउनु भयो तर तपाईँलाई चाहिँ चिया भनेर कफी ल्याएर दियो अनि तपाईँले सोध्नु भयो आर यु स्योर दिस इज अ टी इट टेस्ट लाइक अ कफी टु मी है लाइक हाम्रो यो टेस्ट अनि लाइकको कुरा गरौँ किनकि टेस्ट गर्ने कुरा छ नि त है ओके सिमिलरली अर्को हेरौँ 3 मा आई वन्डर हु रोड द्याट म्युजिक किन भन्दाखेरि त त्यो त ठ्याक्कै हरिबहादुरको जस्तो स्वर छ त हैन इट साउन्ड्स लाइक हरिबहादुर टु मी हरिबहादुर टु मी हरिबहादुर्स टु मी हरिबहादुरको जस्तो छ त ओके 4 मा हेर्नुस् त he's got a foreign accent भनेपछि त he sounds like a foreigner to me he sounds like a foreigner to me similarly 5 मा this materials very soft हैन यो त कुनै फाइबर जस्तो छ अथवा स्पोन्ज जस्तो छ it feels like sponge to me अथवा fiber cloth to me 6 मा हेरौँ what's that you are cooking किन भन्दाखेरि त त्यो त चिकनको जस्तो स्मेल आइरहेको छ हैन मिट जस्तो स्मेल आइरहेको छ त it smells like chicken to me smells like chicken to me similarly 7 मा हेर्नुस् they have got very similar faces भनेपछि ट्विन हो जस्तो छ त they look like twin to me यस्तै गरी 8 मा हेर्नु this isn't real leather isn't it हैन यो त एकदमै सिन्थेटिक लेदर जस्तो छ रियल लेदर हैन it looks like synthetic leather to me similarly 9 मा हेर्नुस् I've got something in my shoes हैन त्यो त ढुङ्गा जस्तो छ पेबल जस्तो छ it feels like pebble to me it feels like pebble to me 10 मा I don't think you made this cake yourself मलाई लाग्छ यो केक तिमीले आफै बनाएको हैन किन भन्दाखेरि यो त ठ्याक्क बेकरको केक जस्तै छ त it tastes like the bakers to me ठीक छ ओके अब ढिलो नगरी पेज नम्बर 11 को पनि सुरु गरिहालौँ तपाईले पेज टर्न गर्नुस् पेज नम्बर 11 मा के छ त इम्प्रेसन्स भनेर छ सिम ठीक छ ठ्याक्कै तपाईले त्यहाँ यो कुरा देख्नुहुन्छ है ल मैले यो कुरा ठ्याक्कै पढे द पुलिस ह्याभ फाउन्ड अ म्यान अनकन्सियस दे डोन्ट नो हु ही इज बट दे ह्याभ सम आइडियाज अबाउट हिम फ्रम द एभिडेन्स बिलो से व्हाट इम्प्रेसन्स द पुलिस ह्याभ अबाउट द म्यान युजिङ सिम है हामीले सिम लगाएर चाहिँ पुलिसले के सोचिरहेको छ त्यो मान्छेको बारेमा भन्नु पर्यो He is blonde and his clothes have Swedish labels. He is well dressed and is wearing an expensive ring. He has nicotine stains on his fingers and some old scars on his face. He is well built and his hands are very rough. He has a used plane ticket from Amsterdam in his pocket dated 4 days ago. He was found in
the middle of a park with a nasty wound at the back of his head भनेर भनेको छ। अब तलपट्टि हेर्नुहोस् त के दिएको छ त भन्दाखेरि he seems to be a heavy smoker। अब उसको बारेमा चाहिँ एजम्सन गर्नु पर्यो, उसको इम्प्रेसनलाई हामीले डिस्क्राइब गर्नु पर्यो, ठीक छ। अब 2 मा दिएको छ he doesn't seem to have been robbed, किनकि नाइस ड्रेस छ हैन, एक्सपेन्सिभ रिङ छ, अब रब भएको छैन। सिमिलरली अरु कुरा हेरौँ। 3 मा हेरौँ त के त भन्दाखेरि अब सिम लगाउँ। अब उसको चाहिँ ब्याक अफ द हेडमा चाहिँ नास्टी वुन्ड छ भनेदेखि केही हेभी रडले हानेको जस्तो छ। he seems to be hit with a heavy rod on the back of his head, यसपछि अर्को चाहिँ he seems to be wounded, हैन, उसलाई चोटपटक घाउ लागेको जस्तो छ। he seems to be wounded। 5 मा हेरौँ, उसको चाहिँ धेरै दुश्मनहरू जस्तो छ हैन। he seems to have a lot of enemies, अब उसको पकेटमा चाहिँ एम्स्टर्डामबाट 4 दिन अगाडि आएको चाहिँ टिकट छ हैन, एयरप्लेन टिकट छ भनेपछि ऊ चाहिँ एम्स्टर्डामबाट आएको हुन्छ हैन। he seems to have come from Amsterdam। यसपछि ऊ चाहिँ एकदमै रिच पर्सन जस्तो देखिन्छ। he seems to be a rich person। 7 नलेखेँ मैले, 8 लेखेछु। ओके 7 भयो। 8 मा अब ऊ चाहिँ एकदमै डेन्जरस प्लेसमा काम गर्छ जस्तो छ हैन। he seems to work in dangerous places। ओके 9 फाइनल्लीमा ऊ चाहिँ एकदमै ट्राभल गरिरहन्छ जस्तो छ। he seems to have been traveling a lot। यस्तै गरी 4 नम्बरको नि गरौँ न हैन, त्यो भन्दा तलको मैले यहाँ माथि लेख्न चाहिँ लेखिन, 4 नम्बरको पनि गर्दै हालौँ हुन्छ। फिजिकल एपियरेन्स भनेको छ 4 नम्बरमा, ठीक छ। Physical appearance। Look in the mirror and write a description of yourself। Talk है त। I am in my mid-20s। I am कति त 5 feet 9 inches tall। मेरो वेटको कुरा गर्नु पर्दाखेरि my weight is like 76 kg। त्यसपछि I have got lovely straight black hair। I have got lovely हैन, आफ्नो कपालको बारेमा तारिफ गरौँ न हैन। I have lovely got straight black hair। त्यसपछि I am slim and slightly built अब आँखाको कुरा गरौँ। I have small भन्दाखेरि big गरौँ न। I have big dark eyes and a fair complexion त्यसपछि I've got an oval face
त्यसपछि I have got thin eyebrows. Thin eyebrows. यस्तै गरी straight nose. Straight nose. Full lips. Full lips. Tips भएछ full lips. And double chin. And double chin है यस्तै गरी तपाईँले आफ्नो बारेमा डिस्क्राइब गर्न सक्नुहुन्छ अरू कुरो I've got oily face हैन त्यसैको कारणले because of that I've got some pimples in my face यस्तै गरेर कुरा गर्न सक्नुहुन्छ आफ्नो बारेमा फिजिकल एपियरेन्सको कुरा यो भयो है मैले चाहिँ यति मात्रै गरेँ ठीक छ यो त भयो हामीले गर्यौं पेज नम्बर 9 10 11 को एक्सरसाइज है र यसमा तपाईले केही बुझ्नु भएको छैन यसमा गाह्रो सारो अप्ठ्यारो केही छ भने देखि हामीलाई भन्न सक्नुहुनेछ त्यसको लागि कमेन्ट गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय किप लर्निङ जय जनसूर्य पीस नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ आज हामी क्लास 12 को युनिट 12 गर्दै छौं कम्पेरिजन है अब फर्स्टमा छ 12.3 मा कम्पेयरिङ प्राइसेस भनेर है यहाँनेरि देख्न सक्नुहुन्छ मैले ठ्याक्कै त्यहाँको एक्सरसाइजको स्क्यान गरेर लिएको छु कम्पेयर द प्राइसेस अफ द थिंग्स बिलो इन द सेम वे भनेर माथि एक्जाम्पलमा जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो ठीक छ ओके फर्स्टमा छ 3 पिसको 1 हेर्नुस् त 25 पाउन्ड्स पर्दो रहेछ 25 p आई थिंक इट्स पाउन्ड्स अनि फ्रोजन पिसको चाहिँ 48 पाउन्ड्स भनेर पर्दो रहेछ भनेको टिन्ड पिस चाहिँ सस्तो रहेछ फ्रोजन पिस चाहिँ महँगो रहेछ अब कतिले महँगो कतिले सस्तो भन्ने कुरा गरौँ ठ्याक्कै हेर्नुस् त 25 टु जा कति हो त 50 हो ठ्याक्कै नियरली आधा नै बढी पर्दो रहेछ हैन ट्वाइस एज एक्सपेन्सिभ हुँदो रहेछ नि त हो अब म के भन्छु त भनेर भन्दाखेरि मैले यहाँ लेखेँ है त माथि तपाईले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ अब फ्रोजन पिस चाहिँ ट्वाइस महँगो छ 3 पिस भन्दा भनेर म कुरा गर्छु फ्रोजन पिस आर नियरली ट्वाइस एज expensive as tinned peas यस्तै गरी अर्को प्याटर्नमा लेख्दाखेरि फ्रोजन peas cost about twice as much as माथि तपाईले एक्जाम्पल हेर्न सक्नुहुन्छ बुकमा twice as much as tinned peas ठीक छ 2 मा के छ कटन सीड्स भनेर छ के छ त कटन सीड्स को चाहिँ 14 पाउन्ड्स पर्दो रहेछ र सिल्क सीड्स को चाहिँ 150 पाउन्ड्स भनेर पर्दो रहेछ अब हेर्नुस् त कतिले चाहिँ बढी छ त भनेपछि 14 into 10 भनेको चाहिँ कति हुन्छ त 14 into 10 भनेको 140 हुन्छ नियरली कति त 10th अथवा 11th हैन 11th नै भनौं न हुन्छ ओके 11 टाइम चाहिँ बडी पर्दो रहेछ सिल्क सीड्सहरु भनेपछि कटन सीड्स आर अबाउट अब अघि मैले 11 टाइम्स बडीको कुरा गरेँ तर मैले कटन सीड्स चाहिँ सस्तो छ भन्नको लागि त 11th एज एक्सपेन्सिभ एज को कुरा गर्नु पर्यो कटन सीड्स आर अबाउट एन 11th as expensive as silk seeds ठीक छ र अब अर्को अगाडि सिल्क सीड्स भनेर हेरौँ सिल्क सीड्स costs about अब चाहिँ 11th टाइम about 11 times as much as कटन सीड्स है सिल्क सीड्स चाहिँ 11 टाइम्स चाहिँ महँगो रहेछ र अर्को भनेको चाहिँ कटन सीड्स are about
are about an 11th the price है माथिको जस्तै यो फर्स्टको जस्तै an 11th the price of silk sets ठीक छ ओके यस्तै गरी अरु गरौँ 3 मा के छ त हेर्नुस् त ओलिभ ओइल को लाइक 2 पाउन्ड्स पर्दो रहेछ र कर्न ओइल को चाहिँ 99 लाइक दिस इज लाइक सेन्स है लाइक पी भनेको चाहिँ सेन्स ओके ओके यो पी भनेको चाहिँ पेन्स हो है सिंगल युनिटलाई चाहिँ पेनी भन्छ अनि 100 पेन्स इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 1 पाउन्ड हुन्छ है त भनेपछि 99 पेन्स भनेपछि 2 पाउन्ड हुनको लागि त नियरली ट्वाइस भयो नि त हैन भनेको ओलिभ ओइल चाहिँ 2 टाइम्स बढी एक्सपेन्सिभ रहेछ भन्ने कुरा गर्नु पर्यो हुन्छ ओके ओलिभ ओइल is about twice as expensive as corn oil. यस्तै गरी olive oil costs about twice as much as corn oil. यस्तै गरी corn oil चाहिँ आधा पर्छ olive oil भन्दा भन्ने कुरा गरौँ corn oil is about half of the price of olive oil है यो चाहिँ मैले माथिको एक्जाम्पलकै आधारमा चाहिँ गरिराखेको छु ओके 4 फर्स्टमा लेदर ग्लोभ्स को चाहिँ 8 पाउन्ड्स पर्दो रहेछ भनेदेखि चाहिँ वुलन ग्लोभ्स को चाहिँ 2 पाउन्ड 75 सेन्ट्स जति पर्दो रहेछ अब 2 पाउन्ड 75 सेन्ट्स लाई चाहिँ कति हुन्छ त 8 पाउन्ड पुग्नको लागि भनेदेखि चाहिँ नियरली 8 है त सरी नियरली 3 टाइम्स को कुरा गरौँ लेदर ग्लोभ चाहिँ 3 टाइमले एक्सपेन्सिभ छ भन्ने कुरा गरौँ है त leather gloves are 3 times as expensive as woolen gloves. यस्तै गरी leather gloves cost about 3 times as much as woolen gloves. र अर्को हाम्रो लास्ट स्ट्रक्चर फलो गर्नु पर्यो इज अबाउट है त woolen gloves are about a third the price of leather gloves भनेर छ ठीक छ ओके अब यो 5th one छ यो चाहिँ मैले तपाईको लागि छोडिदिएँ तर म डिस्कस चाहिँ गर्छु है त कलर टिभी को कति पर्दो रहेछ त 310 पाउन्ड्स तर ब्ल्याक एन्ड व्हाइट टिभी को मात्र 60 पाउन्ड्स भनेपछि नियरली भन्दा पनि 5 टाइम्स एक्सपेन्सिभ रहेछ कलर टिभी भनेपछि मैले अब के भन्छु त कलर टिभी इज अबाउट 5 टाइम्स एज एक्सपेन्सिभ एज ब्ल्याक एन्ड व्हाइट टिभी Color TV costs about 3 times as much as black and white TV. Then the last one, black and white TV is about 1/5 the price of color TV. है यसरी म बनाउँछु ठीक छ ओके देन अब अगाडि बढौं 12.4 मा है मेजरिङ अदर डिफरेन्सेस भनेर छ जसमा Provide the other nouns in the table भनेर भनेको छ अब एक्सपेन्सिभ भन्ने बित्तिकै प्राइस डीप भन्ने बित्तिकै कतिको गहिरो छ त भन्दाखेरि डेप्थ हाई अथवा टल भनेपछि हाइट को कुरा गरौँ हाइट
वाइड विथ थिकनेस कतिको बाक्लो छ त थिकनेस लङ कतिको लामो छ त केही कुरा भनेपछि त्यसको लम्बाइको कुरा आउँछ लेन्थ हेभी कतिको गरम छ त कतिको त्यसको वेट छ त भन्दाखेरि हेभी केसँग रिलेट हुन्छ वेट फास्ट केसँग रिलेट हुन्छ स्पिड ओके ठीक छ ल अब हामी अगाडि बढौं यो है 12.6 मा छ Now change these sentences below into comparative sentences using than अथवा र as है त यो दुवै गरौँ 1 The exam is not usually very difficult but this year it was quite tough है एक्जाम प्राय गाह्रो हुँदैन थियो तर यो वर्ष अलि गाह्रो क्वेशन आयो ठीक छ भनेपछि मैले फर्स्टमा than लगाउनु पर्यो The exam was tougher this year पहिलाको भन्दा than it usually is यस्तै गरी पहिलाको जस्तो इजी थिएन भन्नको लागि मैले as लगाउँछु this year the exam wasn't as easy as it usually is okay second one too हैन कलर चेन्ज गरेर लेखौं न मेरो ह्यान्डराइटिङ राम्रो नभए नि अलिकति भए नि राम्रो देखोस् न 2 I had imagined my landlady would be in her 50s but she turned out to be 30 है मैले चाहिँ मेरो घरको ल्यान्डलेडी भनेको चाहिँ अब घरको मालिक हैन म चाहिँ भाडामा बस्छु कसैको घरको रेन्टमा बस्छु भनेदेखि त्यो घरको मालिक भनौं न हैन मैले चाहिँ मेरो घरको ल्यान्डलेडी चाहिँ 50 हैन अलि बुढी नै भइसक्नु भएको होला भनेर भन्ठानेको थिएँ तर उहाँ त भर्खरको 30 वर्षको हुनुहुँदो रहेछ 30 एराउन्डमा हुनुहुँदो रहेछ भनेपछि मैले सोचेको भन्दा चाहिँ उहाँ चाहिँ यंगर हुनुहुँदो रहेछ है जवान हुनुहुँदो रहेछ भनेर कुरा गर्नु पर्यो माय ल्यान्डलेडी है फिमेललाई ल्यान्डलेडी मेललाई ल्यान्डलर्ड भनेर भन्छ इज younger than I had imagined her to be. I had imagined her to be. यस्तै गरी मैले सोचेको भन्दा चाहिँ के त मैले सोचेको जस्तो चाहिँ उहाँ बुढी हुनुहुँदो रहेछ भनेर as old as को कुरा गरौँ my landlady isn't as old as I have imagined her to be. I have imagined her to be. Similarly 3 मा His parents would like him to work hard, but he doesn't. उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ एकदमै मेहनतले काम गरोस् जस्तो लाग्छ तर उसले गर्दैन भनेपछि उसको प्यारेन्ट्सलाई चाहिँ है his parents would like him to work. His parents would like him to work harder than he does. यस्तै गरी उसले चाहिँ उसको प्यारेन्ट्सले भने जसरी हार्ड वर्क गर्दैन as hard as को कुरा गरौँ he doesn't work as hard as his parents would like him to do. 4 number the washing machine makes a lot of noise although it used to be fairly quiet है अहिले चाहिँ एकदमै धेरै नोइज बनाउँछ पहिला चाहिँ अलि कम नोइज गर्थ्यो भन्ने कुरा छ
भनेपछि पहिलाको भन्दा अहिले एकदम नोइजियर भएको छ भनेर ध्यान लगाउँ द वासिङ मेसिन इज noisier than it used to be र अर्को पहिलाको जस्तो क्वाइट छैन एज क्वाइट एज को कुरा गरौँ द वासिङ मेसिन isn't as quiet as